नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। मंसी चार संघ र प्रदेश को निर्वाचन संघ को 165 प्रत्यक्ष र प्रदेश को 330 प्रत्यक्ष में प्रतिस्पर्धा हुँदैछ। यतिखेर उम्मेदवार आफ्नो एजेंडा बोकेर चुनावी प्रतिस्पर्धा को मैदान में छन्। आफू अनुकूल को नतिजा निकाल्ने प्रयास में जुटेका उम्मेदवार को पात्र र एजेंडा प्रति यस पटकका सचेत मतदाता निकै नै सजग भएर मंसिर चार को निर्वाचन में मत दिने अवस्था में पुगेका छन्। सचेत मतदाता का लागि उम्मेदवार र पात्रहरूले कस्तो खालको एजेंडा प्रस्तुत गर्दैछन्? विगतमा यस पटकको निर्वाचनमा विगतको समीक्षा पनि मतदाताले गरेका छन् भने आगामी उम्मेदवारको चुनावी प्रतिस्पर्धामा रहेका उम्मेदवारको पनि अत्यन्तै चासोको साथ हेरेका छन्। प्रदेश संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हामीले प्रदेशको एक पटक परीक्षण गरिसकेका छौँ। प्रदेशप्रति विभिन्न टीका टिप्पणी भइरहेको बेलामा दोस्रो कार्यकालमा प्रदेश प्रवेश गर्दैछ। यतिसम्म कि एउटा प्रदेशले त नाम समेत जुराउन सकेन भने प्रदेशप्रतिको विभिन्न कोणबाट टीका टिप्पणी र असक्षमताको समेत विश्लेषणहरू भए। संघको निर्वाचनले गर्दा प्रदेशप्रति ओझेल भएको हो कि प्रदेश भनेर पनि त्यसप्रति पनि विश्लेषण र समीक्षाहरू भइरहेको छ। प्रदेश टिकाउन सके संविधान टिक्न सक्छ भनेर जसरी बहस हुन्छ, तर निर्वाचनमा संघले प्रदेशलाई ओझेलमा पार्ने प्रयास जस्तो देखिएको छ। नेता शीर्ष नेताले र त्योसँगै निर्वाचनको माहौलले पनि आज हामी विशेष गरी मंसिर चारको संघ र प्रदेशको निर्वाचन पात्र एजेन्डा र स्वतन्त्र उम्मेदवार बागी सत्ता गठबन्धन प्रमुख प्रतिपक्षको पनि तालमेल यिनै विषयवस्तुमा केन्द्रित गरेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 ख का प्रदेश तर्फका उम्मेदवार सत्ता गठबन्धनका नेकपा एकीकृत समाजवादीका उम्मेदवार भरत प्रसाद फुयाल, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 का ख का सत्ता गठबन्धन तर्फका प्रदेश उम्मेदवार नेपाली कङ्ग्रेसका विष्णु भक्त तिमी सिन्हा, यहाँलाई पनि स्वागत छ। नमस्कार, जय नेपाल। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ ललितपुर 2 क का नेकपा एमालेका प्रदेशतर्फका उम्मेदवार रामेश्वर श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार। यहाँहरू तिनैजनालाई म पुनः स्वागत गर्न चाहन्छु। यतिखेर निर्वाचनको माहौलले तपाईँलाई थिचिसकेको छ, घर दैलो कार्यक्रममा तपाईँहरू मत माग्नको लागि व्यस्त हुनुहुन्छ। व्यस्त समयलाई पनि तपाईँले निकालेर यो स्टुडियोमा आउनु भएको छ। म फुयालजीबाट कार्यक्रम प्रारम्भ गर्छु। निर्वाचनको माहौल कसरी अगाडि बढेको छ, मत आफू अनुकूल तार्नको लागि कस्तो खालको प्रयास गर्दै हुन्छ, छलफल यहाँबाट प्रारम्भ गर्छु। विषय प्रसङ्ग मसँग थुप्रै छ। नमस्कार, म यहाँको बिचमा हामीले जनताको मत हाम्रो पक्षमा पार्नका लागि विशेषतः हामी चाहिँ जनतालाई आजको जुन संविधानमाथि गरेको कुठाराघातको विरुद्धमा र संविधानलाई चाहिँ वास्तवमा च्यात्न खोजेको प्रयासको विरुद्धमा यो गठबन्धन गऱ्यौँ र त्यो गठबन्धनका माध्यमबाट जनतालाई स्थिरता र समृद्धि र सुशासनका लागि हामीले यो गठबन्धन गरेका हौँ। जुन चाहिँ 2046 सालको जनआन्दोलनमा पनि प्रजातान्त्रिक र वामपन्थी शक्ति एकै ठाउँमा बसेर प्रजातन्त्र प्राप्तिका लागि हामीले लडाइँ गरेका थियौँ, त्यो सफलतामा टुङ्ग्यायौँ। 62-63 को जनआन्दोलनमा पनि फेरि प्रजातन्त्र गणतन्त्र ल्याउनका लागि पनि प्रजातान्त्रिक र वामपन्थी शक्तिहरू एकै ठाउँमा बसेर गणतन्त्र ल्याउन सफल भएका थियौँ भने अहिले 79 सालमा आएर हामीले चाहिँ जुन हिजो संविधानमा परिकल्पना गरेको स्थायी सरकार संविधानमा परिकल्पना गरेको 5 वर्ष स्थायी सरकारका लागि प्रधानमन्त्रीको विशेषाधिकार नराख्ने व्यवस्थाको विरुद्धमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हरकत गर्नुभयो त्यसको विपक्षमा हामीले वास्तवमा अहिले स्थिरता सुशासन र समृद्धिका लागि जनतालाई वास्तवमा अगाडि लाने एजेन्डासहित हामी चाहिँ जनताको बिचमा निर्वाचनमा मत माग्न गइरहेका छौँ। पक्कै पनि प्रदेशलाई परिपक्व पार्नको लागि तपाईँहरू प्रदेशको मैदानमा हुनुहुन्छ। म आउँछु तपाईँसँग। तिमी साज्यू, तपाईँ आफ्नो चुनावी अभियान कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कस्तो छ माहौल तपाईँको क्षेत्रमा काठमाडौँ 6 को ख मा? नमस्कार, जय नेपाल। मेरो काठमाडौँ क्षेत्रमा 6 ख मा 11 वडाहरू छन् र 2 नगरपालिका पर्छ, टोखा नगरपालिकाको 3 वडा र तारेश्वर नगरपालिका 8 वडा। म अहिले दैनिक बिहानदेखि बेलुकासम्म मतदाताहरूको घर घरमा पुगिरहेको छु र
हरेक घर घर में पुग्दाखेरि मतदाता चाहिए एउटा निराशमा पनि हुनुहुन्छ र उहाँहरुको चाहिँ आक्रोश पनि छ र हिजो प्रदेश को कुनै अहिले हजुरले भने जस्तै प्रदेश को चाहिँ कुनै भूमिका देखेन र अब तपाई गएर प्रदेश को कस्तो भूमिका गर्नुहुन्छ भन्ने क्वेशन आएको छ पक्कै पनि अर्थहीन जस्तो प्रदेश बनाउने प्रयास भएको छ तपाईहरु त्यसमा प्रतिस्पर्धा गर्न खोज्दै हुनुहुन्छ त्यसमा चाहिँ नि अहिले चुनावी माहौल चाहिँ एकदमै तात्दै छ भोलि आधिकारिक प्रचार प्रसार भोलि 17 गतेबाट सुरु हुँदैछ र त्यो आधिकारिक अभियान त जारी छ अभियान जारी छ र अभियान जारी नै राख्नु पर्छ भनेपछि तपाईका मतदाताहरूसँग के आशा तर निराशा पनि उस्तै छ हैन किनकि विगतमा के भयो समीक्षा गर्दैछन् मतदाताले अत्यन्तै सचेतनाका साथ यसपटकका मतदाता निकै सचेत र सजग पनि छन् एकदम लोकतन्त्रपछि भनेकै तपाईको मतदाताहरूले पाँच वर्षमा चाहिँ विगतमा गरेका सरकार र जनप्रतिनिधिहरूको मूल्यांकन गर्ने हो हिजो पाँच वर्षमा जसरी अहिले तपाईले भन्नुभयो प्रदेशको नामकरण शुद्ध गर्न सकिएन दुई न एक नम्बर प्रश्न आज नामकरण शुद्ध गर्न सक्ने प्रदेश एक भनेर बस्नुपर्ने प्रदेश एक भनेर बस्नुपर्ने छ अरू पनि भर्खर ढिलै ढिलै भए र पहिलो योजना चाहिँ नि तपाईँ नामकरण गर्न सक्ने अरू कुनै काम अगाडि बढाउन सकेन भने जनताको गुनासो छ र जस्तो हिजो संविधान सभाबाट संविधान जारी हुँदा ऊ संविधान भन्दा पहिलो कार्यकाल संविधान जारी गर्न सकेन र त्यसको कुनै अर्थ रहेन जब फेरि 70 सालमा दोस्रो चरण दोस्रो चाहिँ संविधान सभाको निर्वाचन भयो र त्यसले चाहिँ संविधान पनि जारी गर्यो र त्यो संविधान सभा चाहिँ सफल पनि भयो त्यस्तै यो पहिलो प्रतिनिधि सभामा चाहिँ तपाईँको सत्तारूढ गठबन्धनको अहमताले गर्दा संसद विघटन गर्दा गर्दा दुई पटक चाहिँ नि प्रतिनिधि सभा विघटन भयो त्यसको असर चाहिँ नि प्रदेशमा पनि पर्छ भनेर र प्रदेश पनि विघटन हुन्छ भने हल्लाका बावजुद र प्रदेशले कुनै काम अगाडि बढाउन सकेन र अब हामी दोस्रो कार्यकालमा निर्वाचित भएर गइसकेपछि प्रदेशलाई चाहिँ संविधानले दिएको अधिकार र त्यो अधिकारलाई चाहिँ नि जनताको चाहिँ नि अधिकारको पक्षमा लडाइँ लड्नको लागि र जनताको चाहिँ नि उसमा गर्न लागि प्रदेश भनेको जनताको सरकार रहेछ भन्ने प्रत्याभूति दिनको लागि हाम्रो उम्मेदवारी हो र अहिले दोस्रोमा म हामी निर्वाचित भएर गइसकेपछि जनतालाई चाहिँ नि प्रदेश सरकार चाहिँ अनुभूति गराउने म प्रतिबद्ध तपाईँको पहिलो प्रयास यदि निर्वाचित हुनुभयो भने प्रदेश पनि सरकार हो प्रदेशले पनि जनताको काम गर्न सक्छ जनताको घर दैलोमा उभिन सक्छ भनेर त्यो तपाईँ क्षमता देखाउँछु भन्ने तपाईँ आफूमा विश्वस्त हुनुहुन्छ एकदम विश्वस्त छु म आउँछु एजेन्डाको बारेमा पनि अब रामेश्वर श्रेष्ठज्यू तपाईँ नगरपालिकाको पनि नेतृत्व गरेर अब तपाईँ प्रदेशको नेतृत्वमा उक्लिनु भएको छ प्रदेशको बारेमा त टिका टिप्पणी तपाईँले पनि सुन्नुभएको छ कसरी अगाडि बढ्दैछ तपाईँको चुनावी अभियान हस् धन्यवाद नमस्कार जोजलोपा अभिवादन जुन महालक्ष्मी नगरपालिका र महानगरपालिकाको 17 नम्बर वडा मेरो ललितपुरको क्षेत्र नम्बर 2-1 पर्दछ जम्मा 11 वडा र यो 2-1 निर्वाचन जुन परिचालन र निर्वाचन जुन हाँकिरहेको र निर्वाचन मतदाताको घर दैलोमा जुन पुगिरहेको सन्दर्भमा असाध्यै सकारात्मक माहौल छ एमालेप्रति र जनताहरू आज सबैजना सशङ्कित छन् कतै हामी नेपाली भन्न नपाउने हो कि कतै हाम्रो राष्ट्रियता जोखिममा पो जाने हो कि कतै जनजीविकाको ग्यारेन्टीमा खलल पो हुने हो कि कतै आज हामी चाहिँ के भन्दाखेरि फिजिकरणतर्फ अथवा सिक्मीकरणतर्फ पो हुने हो कि भन्नेमा बहुत सचेत सशङ्कित हुनुहुन्छ त्यस कारणले गर्दा देश राष्ट्रियताप्रति एमालेको चिन्ता देशलाई जोगाउन सक्ने राष्ट्रियतालाई जोगाउन सक्ने जनजीविकाको ग्यारेन्टी गर्न सक्ने र जुन अहिलेको वर्तमान अवस्थामा कतै देश अन्यत्र फिजिकरण हुने अवस्था या सिक्किमीकरण हुने अवस्था जुन हुने अवस्थाहरू आइरहेको छ यो अवस्थाप्रति जनता बहुत सचेत छन् र त्यो हुन नदिनको लागि एउटै मात्र देशमा पार्टी छ भने त्यो नेकपा एमाले हो त्यसकारण नेकपा एमालेलाई मतदान गरेर आज सङ्घ प्रदेश दुवैमा सरकार बनाउनुपर्छ भन्ने कुरामा जनता आतुर छन् त्यस कारणले गर्दाखेरि जस्तोसुकै गठबन्धन रहे तापनि नेकपा एमालेको विजयलाई रोक्न सक्ने सम्भावना छैन नेकपा एमालेको विजय सुनिश्चित छ हामी जित्छौँ गठबन्धन तोड्न सक्नुहुन्छ सक्छौँ एकदम जनताहरू एमालेको पाँच दलहरू छन् पाँच गठबन्धन होइन त्योभन्दा बढी गठबन्धन भए पनि एमालेलाई रोक्न सक्ने शक्ति अहिले छैन हामी जनताहरू एमालेको पक्षमा छन् किन भन्दाखेरि सबै जनताहरू आज सचेत छन् आज नागरिकताको सवालमा आज राष्ट्रियताको सवालमा जनजीविकाको सवालमा आज विकास निर्माणको सवालमा सबै चिजमा सचेत छन् र जुन संसद विघटनको जुन सन्दर्भ छ सङ्गठन संसद विघटन हो यो आजको दिन मात्रै सत्ता गठबन्धनको मुख्य एजेन्डा छ आज मात्रै भएको होइन विगतको इतिहासलाई एकचोटि हामीले पल्टाएर हेरौँ 46 पछाडिको अहिले हामी 79 छौँ यो इतिहासलाई एकचोटि हेरौँ कुन कुन प्रधानमन्त्रीले कति कति पटक संसद विघटन गर्नुभयो र न्यायालयले के गर्यो त्यसलाई जनताले नजिकसँग न्यायालय रहेका छन् त्यसकारण यो
संविधान विघटन को हाउगुजी देखा जनता तर्सिने र जनता आकर्षित होने पक्ष में छैनन्। जनताहरूले जानी सकेका छन्, बुझी सकेका छन्। लोकतंत्र को सभी भन्दा सुंदर पक्ष भनेकै जनताबाट अनुमोदित हुने हो। जनताबाट अनुमोदित हुन किन डराउँछौ हामी? यदि जनता को पक्ष में यसमा डराउन पर्ने कुनै जरूरी छैन। जनताले कुनै पनि बेला आवश्यकता अनुसार राम्रो काम गर्ने मान्छेले चुन्छन् र के भन्छ अनुमोदित गर्छन्। त्यसकारण त्यो बेलामा तत्कालीन मेरो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष र के भन्दाखेरि तत्कालीन सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले जनताबाट अनुमोदित हुनको लागि संसद विघटन गर्नुभएको थियो। जब भागबण्डाको लागि सत्ताको लागि जब त्यहाँ चाहिँ हरेक पटक झगडा गर्ने पदलोपको लागि र चाहिँ भागबण्डा गरेर जुन अहिलेसम्म संसारको इतिहासलाई हेर्नुहोस् तपाईँहरूले, तपाईँहरू देशको चौथो अङ्ग संसारको इतिहासमा हेर्नुहोस्। गठबन्धन सरकार बन्नको लागि हुन्छ। सरकार बन्नुभन्दा अगाडि चुनावदेखि नै सरकारको लागि भागबण्डा गरेर खाना र गर्नको लागि कहीँ पनि त्यो किसिमको गठबन्धन चाहिँ हुँदैन। त्यस कारणले गर्दा तर गठबन्धन भए तापनि हामीलाई जनताले माया गरेका छन्, जनताले अनुमोदन गरेको छ। सत्ता गठबन्धनमा तपाईँको प्रत्याशी नेपाली कङ्ग्रेसको रिसा श्रेष्ठ हजुर सक्नुहुन्छ सत्ता गठबन्धन एकदमै हामी प्रतिस्पर्धामा प्रतिपक्षलाई दिँदै छ। प्रतिपक्षलाई म सम्मान गर्छु, प्रतिपक्षलाई म आदर गर्छु, तर के भन्दाखेरि जनताले चाहिँ मेरो प्रतिपक्ष भन्दा पनि नेकपा एमालेको म प्रदेशसभा 2-1 उम्मेदवार हो, मलाई जनताले किन माया गर्नुहुन्छ, चुन्नुहुन्छ। रामेश्वर श्रेष्ठलाई किन मतदान गर्ने? रामेश्वर श्रेष्ठ 4 गते प्रदेशको 2 को ललितपुर 2 को कमा रामेश्वर श्रेष्ठलाई किन मतदान गर्ने? रामेश्वर श्रेष्ठलाई किन मतदान गर्ने भने 2-1 हिजो नगर प्रमुख हुँदाखेरि इमानदारतापूर्वक नगरको विकास समृद्धि र को लागि निरन्तर रूपमा खटिरहेको छ, खटिरहन्छ र त्यसपछि महालक्ष्मी नगरपालिकाको समृद्धि र विकास प्लस त्यहाँका पूर्वाधार शिक्षा स्वास्थ्य खानेपानी कला संस्कृति सम्पदा पर्यटन प्रवर्धन लगायतका चिजमा उल्लेख्य चाहिँ परिवर्तन ल्याएको छ र अब महानगरको 17 पनि छ त्यो हाम्रो पालिकासँगै जोडिएको। त्यसको रिप्लिकेसन चाहिँ के भन्दाखेरि यता 17 पनि परेको छ। 17 वडाका जनताले पनि मलाई चिन्छन् र हिजो मैले नेकपा एमाले तत्कालीन मालेको अनेरा सुबेको राजनीति गर्दाखेरि 2035 सालदेखि 17 वडामा समेत पनि मैले राजनीति गरेको मेरो चाहिँ कार्यक्षेत्र पनि परेकोले त्यहाँका जनताले नै मलाई माया गर्छन् र त्यहाँका जनताले नै मलाई चाहिँ विश्वास गर्छन् र यो व्यक्तिलाई हामीले प्रदेशसभामा निर्वाचित गरेर पठायौँ भने आज जुन प्रदेशको चाहिँ जुन चाहिँ आवश्यकताको बारेमा प्रदेशको बारेमा जुन चाहिँ गलत अफवाह फैलिरहेको छ त्यसलाई अन्त्य गर्न सक्छ र हाम्रो 11 वडालाई समृद्धि र 11 वडालाई चाहिँ नगरभित्रका जनसमुदायलाई चाहिँ सुखी बनाउन सक्छ भन्ने कुरा म हाम्रो दृढ विश्वास। अनि अस्ति तपाईँले नगरपालिकाको नेतृत्व गरेको पनि जनताले समीक्षा गर्छन् नि फेरि एकदम उहाँहरूले नगरपालिकामा मैले नेतृत्व गरेकै कारणले उहाँहरूले चाहिँ जुन मेरो समीक्षा गरेर मलाई विश्वास गरेर माया गर्नुभएको छ त्यसै कारण त्यो पनि एउटा प्रमुख आधार हो मलाई जिताउने। भनेपछि मङ्सिर 4 नगरपालिकाको जस्तो सुकै पनि समीक्षा गरे पनि तपाईँ उत्रिन्छु भने विश्वस्त हुनुहुन्छ? एकदम पक्कै पनि मङ्सिर 4 पूर्ण अब धेरै समय बाँकी छैन, म आउँछु तपाईँसँग। अब फुयालज्यू तपाईँ पनि त्यहाँको ललित यो काठमाडौँ 2 को तपाईँ पुरानो नेता होइन एमालेको एकदमै पुरानो। अब के छ तपाईँको एजेन्डा, तपाईँको प्रतिस्पर्धी तपाईँको सुवर्ण श्रेष्ठ हजुर होइन हजुर 2 को ख को के छ आधार सुवर्ण खलाई एजेन्डा खमा सुवर्ण श्रेष्ठलाई पछार्ने तपाईँको के छ खास योजना? स्पष्ट त भन्नुपर्दा म चाहिँ वास्तवमा म राजनीतिक रूपमा क्रियाशील भएको झन्डै 40 वर्ष भयो। विद्यार्थी काल सानो बच्चादेखि म चाहिँ राजनीतिमा क्रियाशील थिएँ र म जति बेला अनेरा सुबेबाट मेरो राजनीतिको प्रारम्भ भएको हो र क्रमशः म निरन्तर राजनीतिमा सक्रिय छु र म 2054 सालमा तात्कालीन स्थानीय तह स्थानीय निकाय गाउँ विकास समिति मूलपानीको अध्यक्ष भएँ। 5 वर्ष लोकल पनि हो स्थानीय पनि हो होइन स्थानीय पनि हो र 5 वर्ष त्यहाँ गाविसमा अध्यक्ष भएर जुन भूमिका निर्वाह गरेँ जुन खालको त्यहाँ तपाईँले पनि स्थानीय तहको नेतृत्व गरिसक्नु भएको छ होइन गरिसकेको छु र त्यस बेलामा मैले जुन खालको भूमिका गरेको छु त्यसका आधारमा पनि त्यो पेरिफेरीका सबै जनताहरू जुन चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा अहिले कागेश्वरी मनरा नगरपालिकाको 6 वडा शङ्खरापुर नगरपालिका सँगै 9 वडा अनि काठमाडौँ महानगरपालिका पनि तपाईँकोमा पर्दैन यसरी चाहिँ 15 वडा भएको मेरो चाहिँ वास्तवमा निर्वाचन क्षेत्र हो। त्यो निर्वाचन क्षेत्रमा म सानो समयदेखि निरन्तर विद्यार्थी कालदेखि क्रियाशील रहेर सङ्गठनमा काम गरेको र
पछिल्लो समयमा आउँदा स्थानीय तहमा गाउँ विकास समितिमा काम गरेको र त्यसपछि अस्ति 74 को निर्वाचनपछि निर्वाचित मेयरको राजनीतिक सल्लाहकारको रूपमा मैले त्यो कागेश्वरी मण्डल नगरपालिका भित्र बसेर जुन खालको भूमिका निर्वाह गरे ती सबै कुरा चाहिँ त्यहाँका स्थानीय मतदाताहरूले मलाई जान्नुहुन्छ। अनि अस्ति बैशाख 30 को स्थानीय तहको निर्वाचनमा तपाईको 2 काठमाडौँ 2 को खमा त हैन हजुर बैशाख 30 को स्थानीय तहको निर्वाचनमा त समाजवादीले पराजित भएको अवस्था अनि उता राप्रपाले जितेको अवस्था छ अनि यसबाट तपाईले जित निकाल्नु पर्ने तपाईलाई बाध्यात्मक अवस्था छ यस्तो भन्नुस् हजुरले मैले भने हामी चाहिँ बैशाख 30 को निर्वाचनमा हामी समाजवादी पार्टीको तर्फबाट चाहिँ हामीले अब हिजोदेखिको हाम्रो एजेन्डा स्थानीय तहको निर्वाचनमा आइरहँदा गठबन्धनबाट निर्वाचन लड्ने जुन एजेन्डा थियो त्यो एजेन्डा भित्र चाहिँ वास्तवमा अब हामी त्यो पहिलो चोटी गठबन्धनको संस्कृति प्रारम्भ गरेको हुनाले र अनि हामी चाहिँ शनाखत गरेको मेयर हुँदा सिद्धान्त त हामीले प्राप्त गर्नुपर्ने हैसियत जुन थियो गठबन्धन पाउनुपर्ने बेलामा हाम्रो मेयर साहबलाई हामीले सर्वसम्मत उम्मेदवारको रूपमा प्रस्ताव गर्दा गठबन्धनका नेताहरूले गठबन्धन दिनु भएन नदिएपछि हामी एक्लै हामी चुनावमा गयौँ एक्लै चुनावमा गयौँ र काङ्ग्रेस र माओवादी चाहिँ गठबन्धनमा गए त्यो स्थितिबाट हामी वास्तवमा पराजित हुन बाध्य भयौँ तेस्रो एमाले तेस्रो शक्तिको रूपमा दोस्रो शक्तिको रूपमा रहेको अवस्था थियो त्यति बेला र त्यो कुरा चाहिँ वास्तवमा के हो त भने जनताले चाहिँ वास्तवमा एजेन्डालाई अथवा कामलाई विकासलाई हाम्रो निर्वाचन क्षेत्रमा हाम्रो नगरपालिकामा पछिल्लो समयमा चाहिँ त्यति धेरै के भने राजनीतिक रूपमा के हुँदो रहेछ भने एउटा गठबन्धनको दल रहने अर्को चाहिँ हिजो प्रत्यक्ष रूपमा एमालेबाटै निर्वाचित भएको हामी भएको हुनाले फर्स्ट पार्टी र सेकेन्ड पार्टी गठबन्धनले फर्स्ट पार्टी भयो सेकेन्ड पार्टी एमाले भयो र हामी थर्ड पार्टीमै सीमित रह्यौँ हाम्रो नगरपालिकाभित्र अनि हामी चाहिँ वास्तवमा अब शङ्करापुरको हकमा भन्नुहुन्छ भने हुन त शङ्करापुरमा गठबन्धन पनि प्राप्त थियो गठबन्धनकै उम्मेदवार समाजवादीको राप्रपाले जित्यो राप्रपाले त्यहाँ चाहिँ निर्वाचन जित्यो तर त्यो अवस्था आउनुमा चाहिँ हाम्रा उम्मेदवारहरूका कमजोरीको विषय पनि हो स्पष्ट रूपमा भन्दा अनि हामीले त्यहाँ जुन निर्वाचनको व्यवस्था अहिले मक्सी चाको निर्वाचनमा फेरि कार्यकर्ताले साथीभाइले धोका दिलाउन फेरि होइन होइन त्यहाँ चाहिँ के थियो भने हामीले चाहिँ जुन उम्मेदवारी व्यवस्थापनमा हाम्रा कमजोरी रहे त्यसमा चाहिँ मैले वास्तवमा अन्यथा भन्नु हुँदैन उम्मेदवारी व्यवस्थापनमा वडा अध्यक्षहरूको उम्मेदवारी वडा सदस्यहरूको उम्मेदवारीको व्यवस्थापनमा पनि हाम्रा कमजोरी रहे जसका कारणले हामी चाहिँ थोरै मतले पराजित हुन बाध्य भयो झन्डै 200-300 मतले मात्रै हामी पराजित भएका छौँ माधव नेपालको क्षेत्र माधव नेपालकै क्षेत्र अहिले चाहिँ माधव नेपालले त्यहाँ निर्वाचनबाट आफूलाई चाहिँ विस्थापित गरे पनि हामी चाहिँ निरन्तर हिजो त्यहाँ चाहिँ क्रियाशील रहेर जनताको एजेन्डामै हामीले काम गरिरहेको र जनताको माधव नेपालको चासोको साथ पनि सत्ता गठबन्धन हुँदाखेरि पनि तपाईँहरू शङ्खरापुरमा पराजित हुनु पऱ्यो नि त नि ठिकै हो त्यो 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 जुन समस्या हामीलाई के गरी आयो भन्ने विषयमा चाहिँ मैले अघि तपाईँलाई भने नि हामीले स्थानीय तहका उम्मेदवारहरू ओडा ओडाको प्रतिनिधित्व गराउने उम्मेदवारहरूको सन्दर्भमा हामीले ठिक ढङ्गले निर्णय गर्न सकेनछौँ हाम्रो पार्टीले हाम्रो टिमले त्यो नसकेकै कारणले केही ठाउँमा जस्तो वडा नम्बर 4 त्यहाँको शङ्खरापुरको वडा नम्बर 4 अस्ति कोभिडको समयमा वडा अध्यक्षज्यू चाहिँ वास्तवमा मृत्यु भएको थियो उहाँको जो बालवाला वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ यङ पनि हुनुहुन्थ्यो उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो त्यहाँ चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसलाई सहमति गरेर उहाँले नछोडिदिनुको कारणले त्यहाँ चाहिँ अर्को उम्मेदवार उठाएर चुनाव लड्नुको परिस्थितिको कारणले त्यहाँ चाहिँ आम साथीहरूले चाहिँ वास्तवमा त्यो गठबन्धनलाई सही ढङ्गले मङ्सिर 4 हुने निर्वाचनमा भरत फुँयाललाई किन मतदान गर्ने विश्वस्त हुने तरिकाले तपाईँले जवाफ दिनुपर्छ हाम्रो एजेन्डा भनेको स्पष्ट छ हामी हिजोदेखि नै मैले भनिहालेँ कागेश्वरी मनोरममा म हिजो नगर प्रमुखको सल्लाहकार रहेर जुन भूमिका निर्वाह गरेको छु तपाईँको दुईटा दायित्व एउटा नीतिगत दायित्व एउटा विकासको दायित्व रहन्छ विधेयक बनाउने सन्दर्भमा पनि हामीले चाहिँ यो प्रदेश सरकारलाई सञ्चालन गर्ने मामलामा हिजोको सरकारले फेरि फर्केर जाँदा केपी ओलीको सरकारले चाहिँ त्यो प्रदेश सरकारले प्राप्त गर्नुपर्ने ऐन कानुनहरू नियमहरू नबनाइदिँदा प्रदेशलाई चाहिँ वास्तवमा कमजोर पार्ने र त्यसलाई फेरि पुनः चाहिँ पुनः केन्द्रीकृत गर्न खोज्ने खालको उहाँको चाहिँ अभ्यासको कारणले प्रदेश सरकारलाई आम नागरिकले पनि यो आवश्यक छैन कि क्या हो भन्ने खालको परिस्थितिमा पुर्याएको छ त्यो कुरालाई हामीले खण्डित गर्दै अब चाहिँ प्रदेशको काम भनेको स्पष्टत 3 तहको सरकार बनाइसकेपछि स्थानीय सरकारले र प्रदेश सरकारले त्यहाँका सामाजिक विकास निर्माणको नेतृत्व गर्ने दायित्व तिनको हो र केन्द्रीय सरकारले तिनलाई गभर्न गर्ने त्यसलाई बजेटको व्यवस्थापन गर्ने त्यसलाई चाहिँ ऐन कानुनहरूलाई चाहिँ व्यवस्थित ढङ्गले सङ्घीय ऐन कानुनहरू दिने र सङ्घीय ऐन कानुन सरकारको मान्यता दिने यस सरकार इकाइको रूपमा इकाइको रूपमा होइन सरकारको मान्यता दिने र त्यो सरकारले केन्द्रले बनाउने सम्पूर्ण ऐन कानुनहरू बनाइसकेपछि त्यसको बाँतमा प्रदेश सरकारले आफ्ना ऐन कानुनहरू निर्माण गर्ने त्यो ऐन कानुनहरूको चाहिँ
उद्देश्य में त्यसको आलोक ऐन कानुनहरुको चाहिँ उसमा आलोक में हामीले हाम्रो स्थानीय विकास निर्माणहरु सामाजिक विकास निर्माणहरुलाई हामीले चाहिँ प्रमुखता दिने जस्तो हामीले मैले उठाएको मुद्दा भनेको के हो भने हाम्रो संविधानमा व्यवस्था भएको सामाजिक एउटा चाहिँ समाजवादी समाज निर्माण गर्ने जुन चाहिँ प्रस्ताव छ यो देशलाई समाजवादीकरण गर्ने जुन प्रस्ताव छ त्यो प्रस्तावलाई पूर्णता दिनलाई हामीले पहिलो काम त शिक्षामा र स्वास्थ्यमा राज्यले चाहिँ भरपूर लगानी गर्नुपर्ने आवश्यकता छ। शंखरापुर भनेबित्तिकै काफानुको फेरि कर्णाली पनि भनेर चिनिन्छ हैन चाहिँ भनिन्छ तर अहिले हामीले काभ्रे सम्म पनि यसले भेट्छ हैन अहिले चाहिँ हामीले त्यसलाई कर्णालीको रूपमा राखेका छैनौ तपाई अहिले अहिले पनि सडक पुग्दैन भनेर जनगुनासो सुनिन्छ अहिले अहिले पनि परिपक्व राम्रो सडक पुगेको छैन म पुगेको पनि छु त्यहाँ हैन शंकरापुरको अहिले जहरसिंह पौवाबाट त्यो चाहिँ नाङले बारे जाने सडक तपाईहरुलाई अहिले हामीले कालो पत्र गरेर दार्जिलिङको स्टाइलले हामीले बनाउन थालिसकेका छौँ। केही किलोमिटर हामीले बनाइसकेका छौँ नै छ किलोमिटर सात किलोमिटर सडक हामीले त्यहाँ चाहिँ बनाइसकेका छौँ अरू निरन्तर बनाउने क्रममा छौँ। म तपाईँको शंकरापुरको वडा नम्बर 8 मा केही समय अगाडि मात्र पुगेको बाटोको अवस्था बने पनि असहज खालको छ। अहिले शंकरापुरको वडा नम्बर 8 मा पनि हामीले अर्को एउटा बहुवर्षीय योजना सुरु गरेका छौँ जसमा 20 करोड रुपियाँ लगानी गरेर अस्ति भर्खरै माधव कुमार नेपाल जो चाहिँ वर्तमान निवर्तमान सांसद हुनुहुन्थ्यो उहाँले नै त्यहाँ चाहिँ उद्घाटन गरेर त्यो सडक बनाउने कामको प्रारम्भ भएको छ। 1 अरब 23 करोडको त्यो प्रोजेक्ट हो बहुवर्षीय योजनामा यसपटक 20 करोड राखेर त्यो प्रारम्भ भएको छ। अब त्यसलाई हामीले चाहिँ टुङ्गोमा पुर्याइसक्दा त्यहाँबाट चाहिँ माथि चाहिँ जहरसिंह यतापट्टिबाट चाहिँ के भन्छ यो के रे यो साखुँदै साखुबाट यता घुमारी चोक हुँदै अनि चाहिँ डाँडा कटेरी हुँदै त्यो चाहिँ के भन्छ यता यो उसमा पुग्ने के रे सिन्धुपाल्चोकसम्म सिन्धुपाल्चोकसँग काभ्रेको सिमाना पुग्छ तपाईँको क्षेत्र काभ्रेको सिमानासम्म पुग्छ र त्यो सडक चाहिँ हामीले बनाइसकेपछि कुण्डेश्वरसम्म जाने त्यो सडक चाहिँ हामीले निर्माण गरिसकेपछि मलाई लाग्छ त्यहाँको जनताको ठुलो माग हामी चाहिँ सम्बोधन गर्न सक्छौँ। जुन सडक सम्बन्धी सडक छ खानेपानीको समस्या खानेपानीको समस्याको विषयमा हामीले त्यहीँ शंकरापुरमै एउटा चाहिँ ठुलो वृहत खानेपानी आयोजना तयार गरेर मडिचोटभित्रबाट जङ्गल आरक्षण क्षेत्रबाट ट्याङ्की निर्माण गरेर हामीले चाहिँ खानेपानीको एक घर एक धाराको कार्यक्रम अन्तर्गत उपभोक्ता समिति मार्फत काम प्रारम्भ गरेका छौँ। अनि साँचोक चाहिँ खानेपानी आयोजना भनेर साँचोक गढीमा पनि हामीले अर्को आयोजना प्रारम्भ गरेका छौँ। त्यस्तै गरी यता चाहिँ साँखुलाई चाहिँ वास्तवमा खानेपानी आयोजना चाहिँ जुन हिजो निर्माणाधीन चलिरहेको आयोजनामा थप चाहिँ ट्याङ्की राखेर हामी चाहिँ यता बोजिनीसम्मको खानेपानीको आयोजना त्यहाँका लागि हामीले वास्तवमा प्रारम्भ गर्दैछौँ खानेपानीको सन्दर्भमा। अब सडकको यो भयो खानेपानीको शिक्षाको सन्दर्भमा भन्नुहुन्छ भने हामीले सडकमा पनि बाँकी छ थलीको सडकको पनि हालत म भन्दैछु थलीको सडक के हुन्छ म स्पष्ट गर्दैछु थलीको सडकको विषयमा अहिले अहिले सङ्घ र प्रदेशको निर्वाचन काठमाडौँ क्षेत्रमा दुईको मुख्य एजेन्डा जो तपाईँको सङ्घको उम्मेदवार घरतीले 6 महिनाभित्र त्यो सडक बनेन भने राजीनामा दिन्छु भनेर भनिसकेपछि चासोको विषय पनि बन्यो चर्चाको विषय पनि बन्यो। यस्तो छ तपाईँले जुन भन्नु जुन अनुसारी घरतीले अस्ति भन्नुभएको कुरा के हो भने त्यो सडक बनाउने जुन सङ्कल्प नेपाल सरकारले हिजै गरेर टेन्डर लगाएर कार्यान्वयनमा थियो तर हाम्रो संविधानको व्यवस्था बमोजिम मौलिक हकमा सडकको जग्गाको अधिकार चाहिँ जनताको मौलिक हकमा राखिदिएको र त्यही आधार मानेर अदालतमा चाहिँ उहाँहरूले चाहिँ वास्तवमा मुद्दा दिनुभयो हाम्रो एउटा चाहिँ जग्गाको मुआवजा देऊ जग्गा जुन सडक चाहिँ टेरिटोरीभित्र पर्ने जग्गाको मुआवजा देऊ अन्यथा हामी बनाउने दिने जनताले चाहिँ वास्तवमा त्यहाँ मुद्दा गर्यो त्यो मुद्दाबाट चाहिँ सर्वोच्च अदालतले स्टे अर्डर जारी गर्यो अनि त्यो स्टे अर्डर जारी गरेको एरियामा पनि एकछिन है त्यो स्टे अर्डर जारी गरेको हामीले 3800 स्क्वायर फिटका दरले प्रत्येक घर जुन चाहिँ त्यो चाहिँ सडकभित्र पर्ने सडक टेरिटोरीभित्र पर्ने साँखुसम्मको सडकभित्र पर्ने त्यो घरहरू चाहिँ काट्ने का लागि हामीले क्षतिपूर्ति बापत 3800 पर स्क्वायर फिट दिने गरी गत आर्थिक वर्षमा हामीले निर्णय गरेर केही घरहरू त्यहाँ चाहिँ 11-12 घरहरू बाँकी थिए त्यसमध्ये 5-6 घरहरू हामीले चाहिँ वास्तवमा काटेका छौँ। अब 4-5 घरहरू बाँकी छन् र अब चाहिँ हामीले के भनेका छौँ भने ठेकेदारको अलि ढिलाइका कारणले पनि त्यो
काम सम्पन्न नभएको बर्सात र ठेकेदारको कारणले अब अहिले चाहिँ मलाई लाग्छ अब दुई तिन महिना भित्र काम पूरा हुन्छ थरीको त्यो हिले सडक बन्छ एकदम त्यो दुई तिन महिना रेकर्ड हुन्छ नि खोयाजु भोलि तपाई जित्नु भयो भने फेरि तपाईलाई सवाल जवाफ गर्छु एकदमै एकदमै किनकि थरीको आन्दोलन जवाफ गर्न सक्नुहुन्छ म चाहिँ जनताको प्रति तीन तीन महिनामा आन्दोलन हुन्छ तीन तीन महिनामा हामीले समाचार बनाउँदै आएका छौं पाँच वर्ष भयो त्यो समाचार हजुरले यो कुरा चाहिँ अहिले म तपाईहरुको चाहिँ स्क्रिन अगाडि बसेर के भनिरहेको छु भने त्यहाँको त्यो सडक छ महिना भित्र बनाउने कुरामा हामी प्रतिबद्ध छौं भने भएन भने हामी हामी जुनसुकै सजाय भोग्न तयार हुन्छ आउँछु म अरू पनि विषय प्रसङ्ग छ अब तिमी साथी तपाईँको पनि होइन छको ख त दुर्गमै पर्छ होइन दुर्गमै पर्छ गोकर्णेश्वर माथि यो तारकेश्वरभन्दा माथि नुवाकोटको बोर्डरसम्म पुग्छ के छ खानेपानीको समस्या तपाईँ कहाँ सडकको समस्या पनि उस्तै छ खानेपानीको समस्या छ प्लटिङको समस्या चिन्ताजनक छ होइन भिरपाका सबै प्लटिङ गरिसके त्यहाँ त एकदम भूमाफियाहरूको पनि जगजगी छ तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ अब प्रदेश छ ख काठमाडौँ बुदागत रूपमा भन्नुहोस् है तपाईँले भन्नु रेकर्ड हुन्छ त्यो एकदमै यो सहरीकरणको चाहिँ देखि लिएर विकट चाहिँ कर्णाली जस्तो पनि छ साङ्ला तारकेश्वर एक जसले नुवाकोटको तपाईँको चाहिँ भूभागसम्म छुन्छ र त्यहाँ अहिले पनि सहज रूपमा यातायात जान सक्ने अवस्था छैन बर्खामा र त्यहाँ चाहिँ तपाईँ खानेपानीको समस्यालाई जुन ख प्रदेशभित्र पानी त्यहाँबाट बगेर गइरहेको छ तर त्यो पानी चाहिँ जनताले खान पाइरहेको छैन अहिले पनि तपाईँ विभिन्न चाहिँ भूमिगत पानीका चाहिँ ट्युबवेल र बोतलका पानीहरू चाहिँ ख प्रदेशभित्र खानुपर्ने अवस्था खानुपर्ने अवस्था छ किन भन्दा हिजो चाहिँ तपाईँको त्यो राज्यले हिजो नगरपालिकाले चाहिँ त्यसलाई संरक्षण गर्न नसक्दाखेरि र पानी मुहानमा रहेको जस्तो तपाईँको चाहिँ उसमा अल्ली मुहान त्यसपछि तपाईँको चाहिँ भौँडेश्वरको मुहान र यता अँधेरी खोलाको मुहानबाट तपाईँको चाहिँ काठमाडौँमा पानी आइरहेको अवस्था छ हिजो राणाको पालादेखि आइरहेको पानी जुन जीर्ण अवस्थामा छ त्यहाँ पाइपहरू पुरा ख्या परेर गइसकेको अवस्था छ र जनताले पानी पाएको छैन जनताले खाने पानी पाएको छैन तर त्यहाँ तपाईँको चाहिँ मेरो प्रमुख एजेन्डा के हुन्छ भने भोलि मन्दिरवाद भएर गइसकेपछि त्यहाँ ख परिस्थितिर रहेका मुहानहरूलाई चाहिँ पानीको चाहिँ रिजर्भ ट्याङ्कहरू बनाउने र कम्तीमा पचास पचास लाख लिटरका ट्याङ्कीहरू बनाएर बर्खामा रिचार्ज रिजर्भ गर्ने र त्यसमा चाहिँ व्यवस्थित गरेर जनतालाई चाहिँ जनताको मौलिक अधिकारमा रहेको जुन खानेपानी समस्या छ तपाईँ यो यो काम गर्छु भनेर त्यहाँको यो काठमाडौँ छको खको त्यहाँको के काम गर्ने भनेर सबै समस्याको पहिचान तपाईँले गरिसक्नु भएको मलाई एकदम पहिचान मलाई के पहिचान छ भन्दा तपाईँ म त्यही ठाउँमा जन्मेर हुर्किएको मलाई थाहा छ म सानो उमेरदेखि सोह्र वर्षकोदेखि तपाईँ यो पार्टीमा लाएर जनताको उसमा चाहिँ नि म आफ्नो पदमा हुँदा र नहुँदा पनि मैले सक्ने काम चाहिँ गरेको छु हरेक जनताको सुखसँग त्यहाँको जनताको चाहिँ मलाई पिक्चर कुन चाहिँ कसको घर कता फर्केको छ कसको आँगन कता छ र को मान्छे कसरी बस्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण ज्ञान छ त्यो प्रदेश खभित्रको के गर्नुपर्छ भने तपाईँलाई एउटा खानेपानी हो खानेपानी पुरानोको बाटो चाहिँ तपाईँ सडक बनाउनु छ अनि शिक्षाको लागि चाहिँ तपाईँको अहिले स्कुलहरू चाहिँ नि भौतिक पूर्वाधार त स्कुलहरू भवन त बनिएको छ तर त्यहाँ गुणस्तरीय शिक्षा छैन सबैको तपाईँको स्कुलहरूमा चाहिँ तपाईँको बढीभन्दा बढी फितेर सरकारी बोर्डिङ स्कुलमा पढाउने र जनता सामुदायिक स्कुललाई चाहिँ अस्पताल सामुदायिक स्कुलको स्कुलको चाहिँ अवस्था दयनीय छ त्यसलाई चाहिँ सुधार्ने त्यसलाई सुधार्नै पर्छ यो हामी नगरपालिकासँग सहकार्य गरेर तपाईँको चाहिँ उसमा जसले सामुदायिक बच्चा उसमा पढाउँछ उसलाई चाहिँ प्रोत्साहन दिएर भए पनि अहिले र नगरपालिकाले पनि अहिले 8 करोड रकम शिक्षाको लागि तार नगरपालिका छुट्याएको अवस्था छ र हामी यसलाई सुधार्ने नै हो जनता गरिबभन्दा गरिबको बच्चाले पनि तपाईँ त एउटा सामुदायिक स्कुलमा पढ्न सकोस् राम्रो रिजल्ट लिएर आउन सकोस् त्यसको लागि चाहिँ हामी म लागि पर्छु र अर्को कुरा तपाईँको तपाईँकै पक्षको नेता हुनुहुन्छ होइन हजुर मेरै हाम्रै मेरो साथी नै हुनुहुन्छ युवा हुनुहुन्छ जित्नु भएको छ कृष्ण हरि महर्जनज्यू र उहाँले चाहिँ तपाईँ तपाईँले यसपटक चाहिँ पराजित गर्न सक्नु भएको छ एकदम मिलेर काम गर्नु पर्यो त्यहाँको लागि होइन एमाले पराजित गरे भन्दा एमाले तपाईँको विगतमा चाहिँ नि जनताको पक्षमा राम्रो काम नगरेका कारणले र हामी चाहिँ प्रति पक्ष त छ उसमा स्थानीय तहमा त हुँदैन तै पनि हामी सहकार्य गर्दा गर्दा जनताको मन जित्न सफल भएको हुँदैन यसपालि हामी त्यहाँ खानेपानीको समस्या तपाईँको पहिलो योजना सफल पार्ने जनतालाई पानी पिउने सामुदायिक स्कुलहरूको सामुदायिक स्कुलहरूलाई व्यवस्थापन गर्ने र अनि तपाईँको जुन अहिले तपाईँले भन्नु विभिन्न त्यो प्लटिङ जस्तो हिजो चाहिँ तपाईँको त्यहाँ नगरपालिकाले कुनै पनि बिना प्लानिङका चाहिँ प्लटिङहरू भएर अहिले बफरजोनका एरियामा चाहिँ डोजर चलिया छन् अनि त्यसलाई रोक्ने डोजर चलेका छन् बफरजोनमा सोध्दै डोजर चलिया अवस्था छ हिजो त नगरपालिकाले चाहिँ तपाईँ निरीह भएर बसेको अवस्थामा अहिले तारसर नगरपालिकामा जब काङ्ग्रेसको चाहिने मेयर जितेर आइसकेपछि अहिले त्यो काम बन्द भएको छ र अब हामी चाहिँ त्यसलाई चलखेल बन्द भएको छ चलखेल बन्द भएको छ अब हामी चाहिँ त्यसलाई तपाईँको चाहिँ व्यवस्थित चाहिँ एउटा प्लानिङ गरेर जनताले बस्न योग्य चाहिने नगरपालिका
टोखा र तारकेश्वरलाई बनाउने तर टोखा र तारकेश्वर दुईटा पर्छ यो ख प्रदेशमा र दुईटैलाई चाहिँ हामी चाहिँ बस्ने योग्य सहर बनाउनलाई म लाग्छ भनेपछि म लाग्ती ढङ्गले त्यहाँ डोजर चलाउन तपाईँ दिनुहुन्न होइन होइन नगरपालिकाले रोक्ने प्रदेश सरकारले रोक्छ र बिना प्लानिङ नगरपालिकामा चाहिँ बिना प्लानिङ भएर दर्ता नगरेको प्लानिङले गर्न दिन्न त्यो प्लानिङै भएर गर्नुपर्छ यहाँ तपाईँ जसले अहिले बनिरहेर करिडोरहरू छन् नि त्यो पनि पुरा गर्न तपाईँ लागि पर्नुहुन्छ छुटेको छ जस्तो अहिले तपाईँको जाने तारेश्वर नगरपालिका तारेश्वर नगरपालिकै पनि तपाईँको जाने उसबाट 11 नम्बर वडा अनि त्यसपछि 10 नम्बर अनि 7 नम्बर अनि त्यसपछि गएर तपाईँको जाने उसमा तारेश्वर नगरपालिकाको जाने 9 नम्बर हुँदै साङ्ला एकसँग कोरिडोर चाहिँ बनेको अवस्था छैन त्यो प्रदेश खभित्रै पर्छ गुम्बाबाट त्यसलाई पनि हामीले प्लानिङमा राखेर अहिले नगरपालिकाले सहकारी गरेर र भोलि बागमती प्रदेशको सरकार तर्फबाट पनि भोलि म त्यहाँ निर्वाचित भएर गइसकेपछि त्यो बनाउने पनि त्यो काम पुरा गर्छु मैले त्यहाँ जनताहरूलाई बचाउने प्रयत्न गरिरहेको छु मैले 2 वर्षभित्रमा त्यो कोरिडोरलाई पुनर्जीवित गर्दिने काम गर्नु भएन भने अहिले तपाईँले भन्नुभयो कि यसभन्दा अगाडिको मेयरले काम नगरेकोले पराजित हुनुभयो भनेर भन्नुभयो नि एकदम अर्को पटक फेरि कङ्ग्रेसको कुनै पनि उम्मेदवारले पराजित हुन्छ तपाईँको राजनीतिक भविष्य छ कङ्ग्रेसले तपाईँलाई अर्कोचोटि कहीँ पनि टिकट नदिन सक्छ एकदम एकदम हो म त्यसैले राखेर भोलि तपाईँको पार्टी र जानेको हितमा राखेर म जनताको जाने मतको एकदम सम्मानका साथ र यो जनप्रति यस्तो जनप्रति हुनुपर्छ भनेर यो बागमती प्रदेशको 66 वटा निर्वाचन क्षेत्रमध्ये उत्कृष्ट निर्वाचन क्षेत्र बनाउन म दिलो ज्यान लिएर लाग्छु 5 लाखको प्रोजेक्टमा पनि कमिसन हेरौँ न होइन ओ म कुनै कमिसन मेरो कामै तपाईँको कमिसनको विरोधी हो म कहिले पनि कमिसन खाना पनि खाँदिनँ र कमिसन खान पनि दिन्न मेरो त प्रतिबद्धता पनि हो म किनभने जनताकै पछि जनताको सेवाको रूपमा काम गरे मान्छे हुनाले भोलि चाहिँ तपाईँको जनतालाई जाने जनप्रतिनिधि यस्तो हुन्छ देखिने भेटिने र सुनिने जनप्रतिनिधिको रूपमा म त्यो क्षेत्रमा क्रिया सुनिने र जनताको त्यो प्रदेश छको आवाज बागमती प्रदेश बागमती प्रदेशको सभामा गएर बोलिदिने सांसदको रूपमा र जनताको चाहिँ त्यो माग सम्बोधन गर्ने चाहिँ एउटा सांसदको रूपमा म प्रस्तुत हुन्छु अनि सदनमा पनि बोल्ने सदनमा बोल्दै नबोलिकन बिदा भयो यसपटक होइन म त तपाईँको सदनमा प्रत्येक इस्युमा बोल्छु अहिले तपाईँले भन्नुभयो हिजो निर्वाचित भएर जाने हाम्रो साथीले खासै त्यहाँ गएर प्रदेशको जाने बारेमा हाम्रो एजेन्डा पनि प्रस्तुत गर्नु भएन यो ख प्रदेशको यो निर्वाचित बोल्दै बोल्नु भएन फर्केर पनि आउनु भएन आउनु भएन र अब त्यसलाई त्यही भएर अहिले तपाईँको प्रदेश भनेको के हो एउटा नदेखिने एउटा अमूर्त जस्तो चिज भएको छ अहिले मैले सुरुमा पनि भने र प्रदेश सरकार र संविधानले चाहिने परिकल्पना गरेको चाहिँ सरकार अनुसार हामी प्रत्याहुति दिने र त्यो पार्टीले घोषणा पत्रमा पनि त्यो लेखेको छ र नेपालको संविधानमा पनि छ र त्यो संविधान अनुसार चाहिँ प्रदेश सरकारको काम गर्ने अधिकार तपाईँको प्रतिस्पर्धी अमन पासके हजुर अमन पासके तपाईँ यौँ होइन युवा हुनुहुन्छ कडै प्रतिस्पर्धा हुन्छ यसपटक एकदमै प्रतिस्पर्धा हुन्छ तर हाम्रो प्रतिस्पर्धा भनेर स्वच्छ प्रतिस्पर्धा हो गठबन्धन पनि छ गठबन्धन पनि छ र यसमा तपाईँको जाने गठबन्धन भन्दा पनि गठबन्धनको अहिले हाम्रो गठबन्धन भन्दा पनि जनता सचेत छन् जनता सचेतन जनताले विवेकको मतदान प्रयोग गर्छन् छैन जनतालाई मतदाताले बुझेर हाल्छन् र म जनतालाई कसैको प्रलोभन नपरिकन र तपाईँ विवेकको मतदान गर्नुहोस् र विवेकको मतदान गरिरहँदा त्यो आउने रिजल्टलाई जाने जनताको मतलाई जाने स्वीकार्न म चाहिँ तयार तपाईँसँग अब रामेश्वर श्रेष्ठज्यू अब तपाईँको एजेन्डा भन्नुहोस् जनताले मङ्सिर 4 मा तपाईँलाई के कारणले एउटा नीतिगत रूपमा तपाईँ बागमती प्रदेशको प्रदेश सदस्य भइसकेपछि ललितपुरको कको होइन 2 को क भइसकेपछि के गर्छु नीतिगत अनि विकासको काम के गर्छु जनताको पक्षीय काम के गर्छु लो भन्नुहोस् अब है विश्वस्त ढङ्गले भन्नुहोस् एकदम विश्वस्त तपाईँका मतदाताले हेरिरहेका छन् म सबैभन्दा पहिला बागमती प्रदेशको जुन 2-1 को उम्मेदवार भइरहेको छु म माननीय बन्न होइन म जनताको सेवक बन्न गइरहेको छु र जनताको सेवक यो मानेमा म हुन गइरहेको छु कि मेरो 11 वटा निर्वाचन क्षेत्रभित्र जुन पर्नुहुन्छ उहाँहरूको समृद्धि र उहाँहरूलाई सुखी बनाउने एजेन्डा त्यसभित्र के गर्ने सबैभन्दा पहिला एउटा भौतिक पूर्वाधारको पक्षलाई मैले चाहिँ व्यवस्थित ढङ्गबाट समाधानको लागि योजनाबद्ध ढङ्गबाट अगाडि बढ्छु भौतिक पूर्वाधारको तर्फमा सडक सञ्जालका विस्तार स्तर उन्नतिदेखि लिएर चौडा गर्नेदेखि र त्यो बस्ती अनुसार त्यो चाहिँ सडक सञ्जालको विकासमा मेरो ध्यान केन्द्रित हुन्छ एउटा एजेन्डाको रूपमा र दोस्रो भनेको चाहिँ के भन्दाखेरि त्यहाँभित्र भएको भौतिक पूर्वाधारभित्र पनि खानेपानी हो इमारो भनेपछि कुनै समय समस्याहरूलाई ठाउँ भनिन्थ्यो जुन सम्बोधन गर्नको लागि जुन विशेष गरिकन मेरो निर्वाचन क्षेत्रभित्र खानेपानीको प्रमुख समस्याको रूपमा रहेको छ म नगर प्रमुख हुँदाखेरि नै उपत्यकाभित्रको 18 वटा पालिकामा 17 वटा पालिका मेलम्चीको कार्यक्षेत्र पारेको थियो मेरो महालक्ष्मी नगरपालिका छुट्याइएको थियो त्यसलाई मेरो सक्रियतामा
किन नेकपा सरकार थियो तपाई केपी शर्मा ओली के नजिक एकछिन पहिला सुन्न त युवा नेता हुनुहुन्छ अनि मेलम्चीको कार्यक्षेत्र पारे र कार्यक्षेत्र पारेर त्यसको सर्वे डीपीआर काम सम्पन्न गरेर हामीले त्यसको चाहिँ के भन्दा टेन्डर गर्नको लागि बाँकी हुँदाखेरि हाम्रो सरकार हुँदाखेरि त यो सबै कामहरू गरियो र जब गठबन्धनको सरकार आएपछि जनताले त पानी पिउने अधिकार हो नि नैसर्गिक अधिकार युद्धम समेत पनि पानी रोकिँदैन जम्मै 66 किलोमिटरको पाइपलाइन विस्तारमा 4 अर्बको बजेट छ बहुवर्ष योजनामा हाल्न सही 2 अर्ब 18 करोड त पिआइडीसँग यद्यपि थियो तर त्यो विभिन्न कारणले हामीले अनुरोध गर्दा पनि त्यसलाई रोकियो यसलाई छुट्टाइएन डिपिआर गरे पैसा रोकिदियो त्यस कारणले गर्दाखेरि मेरो पहिलो दायित्व जनताले मन पराए तर के भन्दाखेरि जनतालाई पानी खुवाउन नचाहने रुचाएन म तत्त्व भन्दिनँ जनतालाई पानी खुवाउन नचाहने म निर्वाचित भएर गएपछि सबैभन्दा पहिला म त्यो पाइपलाइन विस्तारको लागि चाहिँ मेरो पहिलो चाहिँ एजेन्डाको रूपमा काम गर्नको लागि म सबैभन्दा बढी दिन रात नभनी सक्रियतापूर्वक त्यो काम गर्छु पुरा गर्नुहुन्छ पुरा गर्छु दोस्रो कुरा भने के भन्दाखेरि यदि केन्द्र सरकारबाट भएन जब म प्रदेशमा गइसकेपछि त्यस बजेटको लागि आवश्यक विनियोजन गराउने काम प्रदेश सरकारबाट गराउँछु गर्छु अनि गर्छु भन्दा त पदमा पुग्ने गराउँछु म यदि त्यो पदमा पुगिनँ म चाहिँ के भन्दा जनताको सेवक भएर प्रदेश 2-1 विधायक बने भने पनि त्यो काम गराउँछु यसमा त्यसपछि अर्को ढललाई व्यवस्थितकरण गर्ने अहिले जुन ढल प्रणाली पक्कै त्यहाँ जुन ढल प्रणाली छ अहिले त्यहाँ मात्र होइन देशैभरि जुन ढल प्रणाली जुन बगिरहेको छ अहिले हरेक विस्तार निकै भएको छ त्यस कारण हरेक ठाउँमा चाहिँ के भन्दाखेरि खोलामा चाहिँ ढल मिसाइएको छ अनि त्यसलाई चाहिँ के भन्दाखेरि व्यवस्थित गरेर ट्रिटमेन्ट प्लान्ट चाहिँ त्यो खोलामा चाहिँ ट्रिटेड पानी बगाउने गरी ट्रिटमेन्ट प्लान्टको व्यवस्था गर्छु त्यो कामको लागि म पहल गर्छु त्यसलाई नीतिगत व्यवस्था गर्नुपर्ने कानुन संशोधन गर्नुपर्ने कानुन संशोधन गरेर र यदि नयाँ ऐन बनाउनुपर्छ नयाँ ऐन बनाएर मलाई के कुरा थाहा छ भने त्यो नगरपालिका जस्तो चाहिँ कार्यकारी अधिकार भएको होइन त्यो नीतिगत निर्णय गर्ने कुरा हो र ऐन कानुन बनाउने स्थान हो तर पनि नगरपालिका त्यहाँबाट बजेट ल्याएर नगरपालिकासँग र वडासँग सहकार्य र समन्वयमा हामी त्यो काम गर्छौँ ढलका कुराहरू मैले यति भने त्यसपछि शिक्षा शिक्षा सबैभन्दा बढी देशलाई कुन दिशामा लाने भन्ने त्यसले निर्धारण गर्छ र तपाईँले महालक्ष्मी नगरपालिकामा अहिले पनि आएर हेर्नुभयो भने मेरो नगरपालिका म नगर प्रमुख भइरहँदाखेरि शिक्षामा अहिले रूपान्तरण गरेका छौँ त्यो रूपान्तरणमा त्यसलाई थप अझै चाहिँ के भन्दाखेरि व्यवस्थित गरेर लानुपर्नेछ 6 वर्ष अगाडिको सामुदायिक विद्यालयको चाहिँ यदि विद्यार्थी सङ्ख्या हेर्नुहुन्छ र अहिले हेर्नुहुन्छ भने आकाश जमिनको भिन्नता छ त्यो म नगर प्रमुख भइरहँदा शिक्षामा लिएको नीतिको कारणले भयो र त्यसलाई थप प्रदेश सरकारबाट त्यसलाई थप बजेट विनियोजित गरेर नीतिगत रूपमा संशोधन गराएर अहिलेसम्म शिक्षा ऐन बन्न सकेको छैन केन्द्र र प्रदेशमा तर महालक्ष्मी नगरपालिकामा शिक्षा ऐन बनायौँ हामीले त्यस कारण शिक्षा ऐन बनाएर न प्रदेशभित्रका सबै सामुदायिक विद्यालय निजी र गुठीबाट सञ्चालित विद्यालयलाई व्यवस्थित गरेर गर्नुपर्ने आवश्यकता छ त्योतर्फ म एकदमै सक्रियतापूर्वक पहल गर्छु र अहिले शिक्षामा यति मात्रै होइन अहिले शिक्षामा जुन चाहिँ एउटा चाहिँ भनौँ बेरोजगार उत्पादन गर्ने एउटा कारखाना जस्तो भइरहेको छ त्यसलाई चाहिँ रोजगारी र उद्यमी बनाउने शिक्षामा परिणत गर्नुपर्छ त्यो भनेको के भन्दाखेरि व्यावसायिक र प्राविधिक धारमा चाहिँ त्यो सामुदायिक विद्यालय लानुपर्छ जसरी म नगर प्रमुख हुँदा मेरो क्षेत्रमा भएको सामुदायिक विद्यालयलाई मैले व्यावसायिक र त्यो चाहिँ प्राविधिक शिक्षामा लगेँ र त्यसले राम्रो नतिजा दिएको छ र त्यति मात्र होइन एउटा आङ्गिक क्याम्पस हामीले महालक्ष्मी बहुद्देशीय स्कुल पनि हामीले सिटिबिटीबाट आङ्गिक क्याम्पस स्वीकृत गऱ्यौँ जुन जिल्लाको पहिलो विद्यालयको रूपमा राख्यौँ यसरी त्यसलाई चाहिँ के भन्दा रोजगारी सिर्जना गर्ने उद्यमी बनाउनेतिर लानुपर्छ यो किन भनिरहेको छु त भन्दा संविधानले पनि समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेको छ मेरो पार्टी नेकपा एमाले हरेक नागरिकहरूलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ भनेको छ उत्पादनसँग कुन बेला जोड्न सकिन्छ त भन्दा जब हामीले उसलाई रोजगारी दिने व्यवस्था बनाउन सक्छौँ उद्यमी बनाउन सक्छौँ यसले अर्को अर्थ के गर्छ भन्दा अहिले जुन विदेश पलायन भएका युवाहरू छन् त्यो युवाहरूलाई आफ्नै देशमा रिटेन गर्न पनि सक्छ त्यस कारण त्यो शिक्षामा यो कुरा गर्छु त्यसपछि दोस्रो कुरा अनि अर्को तेस्रो भनेको के भन्दाखेरि स्वास्थ्य सबै नागरिकले बाँच्न पाउने अधिकार जुन संविधानले चाहिँ निश्चित गरेको छ र त्यसलाई अहिले जुन म महालक्ष्मी नगरपालिकाको मेयर भइरहँदा
हामीले ज्येष्ठ नागरिक बाबामा कार्यक्रम गरेर घर घरमा हामीले उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा परीक्षण गर्ने औषधि वितरण गर्ने कामहरू गऱ्यौँ। औषधिको अभाव नहुने व्यवस्था गऱ्यौँ भने प्रदेश सरकारबाट थप बजेट विनियोजित गराएर स्थानीय सरकारको समन्वय र सहकार्यमा चाहिँ त्यो हरेक नागरिक ज्येष्ठ नागरिक अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू एकल महिलाहरूदेखि लिएर सबै नागरिकहरूलाई चाहिँ के भन्दाखेरि जीवन बिमालाई चाहिँ व्यवस्थित गर्ने कारणदेखि स्वास्थ्यमा चाहिँ एउटा आवश्यक कार्यक्रमहरू व्यवस्थित कार्यक्रमहरू लगेर त्यो नागरिकहरूलाई स्वस्थ बनाउने कामहरूमा गर्छौँ र त्यस पछाडि त्यहाँ चाहिँ सामुदायिक जुन पिएससीहरू छ त्यो पिएससीहरूको स्तरोन्नतिदेखि त्यो दुई नम्बर क्षेत्रमा चाहिँ एउटा सर्वारोग अस्पताल जरुरी छ। त्यो सर्वारोग अस्पताल चाहिँ हामी त्यहाँ बनाउनको लागि चाहिँ प्रदेश सरकारबाट चाहिँ त्यसलाई व्यवस्था मिलाउँछौँ जसको कारणबाट चाहिँ हरेक नागरिकहरूलाई चाहिँ स्वास्थ्यसँग चाहिँ सरल पहुँच होस् भन्ने कुरालाई व्यवस्थित गर्छौँ। अर्को रूपमा एजेन्डा भनेको चाहिँ के भन्दाखेरि हामीले जुन युवा लक्षित कार्यक्रमको रूपमा चाहिँ जुन रोजगारी सिर्जना गर्ने उद्यमी बनाउने कार्यक्रमहरू लान्छौँ। जसरी म नगर प्रमुख भइरहँदाखेरि पाँच वर्ष मैले हरेक नागरिकहरूलाई ब्याङ्कले ब्याज ऋण नदिँदा पनि नगरपालिकाले निर्व्याजी रूपमा बिउ पुँजी हस्तान्तरण गरेर नगर प्रमुख उद्यमशील विकास कार्यक्रम भनेर चलायौँ। त्यो कार्यक्रमलाई थप चाहिँ दुई नम्बर क्षेत्रभित्र मात्रै नगरिकन समग्र बागमती प्रदेशमै पनि त्यो युवा रोजगारी सिर्जना गर्ने उद्यमी बनाउने कार्यक्रमतर्फ चाहिँ हामी केन्द्रित गरेर त्यो योजना अगाडि सार्छु र त्यसको लागि म सक्रियतापूर्वक बोल्ने गर्ने र ऐन कानुन बनाउने कामहरू हामी गर्छौँ। हजुर प्रतिबद्धता पुरा गर्ने खालको आश्वासन होइन, आश्वासन होइन, यो प्रतिबद्धता हो, सङ्कल्प हो, यो सङ्कल्प हो, कसम हो फेरि, हजुर एकदम सङ्कल्प। त्यही भएर मैले भनिरहेको छु अनि सङ्कल्प यो गर्छु तर एकल व्यक्तिले गर्न नसकेला तर सामूहिक पहल अरू पनि त्यहाँ स्वास्थ्यजीवहरू हुनुहुन्छ उहाँहरूसँगको लबिङ गरेर पनि यो कामलाई हामी कारण किन भन्दाखेरि यो भनेको युवासँग जोडिएको युवाको भविष्यसँग जोडिएको र जुन चाहिँ आज विदेश पलायनबाट हरेक वर्ष हरेक दिन तपाईँको चाहिँ 10-12 डेथ बडीहरू आइरहेको छ कति हाम्रा चाहिँ भाइ बहिनीहरू चाहिँ टुक्रा भएका छन् कति हाम्रा दिदीबहिनीहरूको सिन्दुर पोसिएको छ कति आमा बुवाहरूको काख रितिएको छ यसलाई न्यूनीकरण गर्ने दायित्व सरकारको बन्दैन। यो कामको लागि म पहल कदमी गर्छु। त्यसपछि पर्यटन पूर्वाधार धार्मिक त्यसको विकास गर्ने कामहरू त्यसपछि कला संस्कृति सम्पदाको संरक्षण गर्ने अहिले हाम्रो टान्जिबल इन्टान्जिबल हेरिटेजहरू जुन छन् आज लोप भएर गएका छन् हामीले हाम्रा पुस्ता सन्ततिहरूलाई के हस्तान्तरण गर्ने हाम्रो संस्कृति हाम्रो जुन देखिने भौतिक पूर्वाधार भएको सम्पत्ति त मठ मन्दिर देखेला हाम्रा कला संस्कृतिहरू जुन चाहिँ बाजा गाजाहरू आज लोप भएर गएका छन् पश्चिमा संस्कृतिले पूर्वीय सभ्यतालाई चाहिँ दमन गरिसकेको अवस्था छ आज त्यो चाहिँ हाम्रो पूर्वीय सभ्यता चाहिँ ह्रास भएर गइरहेको अवस्था छ आज त्यसलाई चाहिँ के भन्दाखेरि उजागर गर्नुपर्ने त्यसको संरक्षण र संवर्धन गर्नुपर्ने प्रबन्धन गर्नुपर्ने दायित्व छ त्यो कामको लागि म कटिबद्ध भएर लाग्छु। त्यससँगै त्यसको साथसाथै चाहिँ के भन्दाखेरि हाम्रो जुन चाहिँ पर्यटन प्रबन्धनको जुन कुरा गरिरहेको छु यो पर्यटनहरूको र कृषि रोजगारी उद्योग यी सब चिजहरूलाई र विशेष गरिकन हाम्रो स्थानीयमा जुन मेरो दुई नम्बर क्षेत्रभित्र जुन पर्छ र सिद्धिपुर र लुबु सिद्धिपुर परालको कामबाट चिनिन्छ भने लुबु वडा नम्बर 8 पर्छ त्यो चाहिँ हाम्रो चाहिँ के भन्दा कपडा सुती कपडाकोबाट चिनिन्छ त्यस्तै गरी अब लाकुरी बन्ज्याङ वडा नम्बर 9 एकदम हरियाली सम्पदाबाट त्यो चाहिँ पर्यटनको क्षेत्र त्यसपछि हाम्रो 10 तामाङ बस्तीबाट चिनिन्छ 17 महानगरको 17 हाम्रो धार्मिक र सांस्कृतिक सहरको रूपमा चिनिन्छ यीहरूको यिनीहरूको चाहिँ एउटा पर्यटन र धार्मिक एउटा चाहिँ धार्मिक सम्पदाहरूको चाहिँ प्रवर्धन गरेर धार्मिक पर्यटनहरूको प्रवर्धन गर्ने संवर्धन जाम भनेर पनि चिनिन्छ नि फेरि एकदम त्यसपछि के भन्दाखेरि ग्वार्कोको जाम पनि छ ग्वार्कोको जामलाई महानगरपालिका म नगर प्रमुख भइरहँदा र हाम्रो महानगरपालिकाको मेयर साहबसँग एउटा चाहिँ सहकारी समन्वय त्यहाँ फ्लाइओभरहरूको चाहिँ के भन्दा कामहरू अगाडि बढिसकेको छ यो चिज के भन्दाखेरि यो जाम ग्वार्को मात्रै होइन देशैभरिको जाम छ यो चाहिँ सामान्य के भन्दा आजको समयले सिर्जना गरेको समस्या होइन यो हिजोदेखिको हिजो व्यवस्थितकरण नगरेको कारणले गर्दा आज यो समस्या रहेछ आज यो समस्यालाई समाधान गर्नको लागि चाहिँ के भन्दाखेरि हामी त्यो प्रदेशमा जाने निर्वाचित हुनेहरू यदि सचेत भएनौँ भने संविधानले परिक्रमा गरेर मात्रै नहुँदो रहेछ आज संविधानले त प्रदेश सरकारमा कति क्याबिनेट मन्त्रालय हुने भन्ने कुरा तोक्या छ नि तर हिजो सातवटा मन्त्रालय यही कुरामा आउँदैछु त्यस्तो खालको हिजो
अवस्था प्रदेश सरकार निकममा भयो, प्रदेश सरकार चाहिँ नदेखिने भयो, यो केन्द्रीय सरकारले कानून नहुँदा म यसमा सहमति छु। प्रदेशमा बागमती प्रदेशको हेटौडामा पुगे, जनताको प्रतिक्रिया यस्तो छ, यो चाहिँ के भन्दाखेरि यो म मान्छु केन्द्रीय सरकारलाई, त्यस कारण स्थानीय सरकारलाई सबल बनाउनु पर्छ, त्यसको लागि पनि प्रदेश सरकार र केन्द्रीय सरकारले केही ऐनहरू संशोधन गर्नुपर्ने, नयाँ बनाउनु पर्नेछ, र प्रदेश सरकारलाई क्रियाशील बनाउन र प्रदेशको महत्त्व र आवश्यकतालाई जगाउनको लागि केन्द्र सरकारले ऐन बनाउनु पर्छ। त्यो केन्द्रीय सरकारलाई झगझगाउने काम पनि म प्रदेशमा पुगेपछि गर्छु। र अर्को, संविधानले जुन तोकेको छ, जुन चाहिँ केन्द्रीय सरकारमा हाम्रो श्रद्धेय अध्यक्ष केपी कमल हुँदाखेरि चाहिँ ऐन बनेन भने, अहिले कति ऐन बन्यो त्यो बेलामा जम्मा 36 महिना चाहिँ सरकार चलाउनु भयो, फेरि केपी एकछिन इकाइ भनेर भन्नुभएको छैन, त्यसलाई समाचार माध्यमले के भन्नु यो कुरामा चाहिँ आउँ पहिला के भन्दाखेरि, त्यहाँ 36 महिनामा चलाउँदाखेरि हरेक चिजहरू भयो, ऐन बनेन भन्ने कुरा आयो, अहिले 36 महिनापछि आज निर्वाचनसँग आउँदा कतिवटा ऐन बन्यो, प्रदेशलाई सबलीकरण गर्न, सबल बन्न, कुनै ऐन बनेन। सरकार परिवर्तन भएको भए गर के गर्यो, तर के भयो भन्दाखेरि गठबन्धनलाई टुट्नबाट बचाउन, गठबन्धनलाई टुट्नबाट बचाउन एउटा मन्त्रालयलाई फुटाइकन चाहिँ 15 मन्त्रालय बनायो, जसले गर्दाखेरि यो कारणले गर्दा जनता चाहिँ प्रदेश सरकारप्रति चाहिँ के भन्दाखेरि यो चाहिँ मात्रै त्यो भारी भयो, यो चाहिँ के भन्दाखेरि पैसा खर्च गर्ने मात्रै ठाउँ बन्यो भन्ने चाहिँ यो किसिमको कपोलकल्पित लाञ्छना लाग्ने काम चाहिँ के भन्दाखेरि अहिलेको सरकारले गर्यो, त्यो बेलाको सरकारले त गरेन नि। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने हामी तिनैजना प्रदेश सभाको लागि हामी निर्वाचित भएर जान तयारी, हामी दलको मात्रै हेरेर हुँदैन, यथार्थतामा ध्यान दिनुपर्छ। संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको कुरामा जुनसुकै पार्टीले गरेको भए पनि त्यसको चाहिँ के भन्दाखेरि हामीले विरोध गर्नु पर्यो, त्यस्तै एकदम उत्कृष्ट हुनुपर्छ। कमसेकम यो 5 वर्षमा बागमती प्रदेशले नामकरणसम्म पनि गर्न सक्यो, 3 नम्बर प्रदेशबाट बागमती प्रदेश भनेर चाहिँ नामकरण गर्यो, तर यो बागमती संहितालाई सफल बनाउन र कार्यान्वयन गर्न चाहिँ के भन्दा 3 तहको सरकारमा प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका छ, रोल छ, त्यसले बनाउन संविधान जोगिने र नजोगिने प्रदेशलाई लगेर जोडिने गरिन्छ, टिप्पणी कार्यालय प्रदेश निकममा जस्तो देखिन्छ, निकममा हैन भने सरकारलाई अब निर्वाचित भएर हामी गएपछि त्यो सबल बनाउँछौँ, प्रदेश सरकार आवश्यक रहेछ है, संहिता कार्यान्वयन गर्न सबैभन्दा आवश्यक चाहिँ सरकार भनेको प्रदेश सरकार रहेछ भन्ने कुरा स्थानीय सरकारसँग केन्द्र सरकारसँगको समन्वयमा सहकारीमा, किन संविधान त व्यवस्था छ त, प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ समितिमा छ होइन, त्यो विवाद आयो भने समाधान गर्ने, तर त्यो चिजलाई आज बैठक रेगुलर बस्दैन, बैठक रेगुलर बस्ने आवश्यकता छ, त्यो चिज गर्छौँ, निर्वाचित हुनुभयो भने प्रदेश चाहिन्छ भनेर भन्ने कुरा परिपक्व पार्ने काममा तपाईँहरू लागि पर्नु एकदम लाग्छ पक्कै पनि होइन, त्यस कारणले गर्दा हामी जुनसुकै दलका होला, छलफल पनि हाम्रो दायित्व, फेरि बस होइन, हामी जुनसुकै दलका होलौँ तर हाम्रो दायित्व भनेको जनतालाई सेवा गर्ने, देशको आफ्नो क्षेत्रको देश बनाउने हो, त्यस कारणले गर्दाखेरि अरूले गरेको नराम्रो, आफूले गरेको सबै राम्रो, जसले गरेको नि राम्रोले राम्रो नराम्रो नराम्रो भन्न सक्ने क्षमता चाहिँ जनप्रतिनिधि हुनु पर्छ। प्रदेशलाई विकृत प्रदेश, कमिसनको चक्करमा सांसदहरू पछि परेका छन् भनेर जुन किसिमको आरोप प्रत्यारोप लाग्छ त्यसबाट मुक्त बन्ने प्रयासमा तपाईँ जुट्नुहुन्छ होइन, अहिले 5 वर्ष तपाईँले हेर्नुहोला, 5 वर्ष मैले जुन रूपमा इमान्दारीपूर्वक महालक्ष्मी नगरपालिका काम गरेँ नि, एउटा निर्विवादित निष्कलङ्कित मेयरको रूपमा निस्केँ र त्योबाट मैले प्रशासनिक अनुभव गरेँ। आरोप चाहिँ तपाईँलाई त्यसबाट के लाग्यो भने मेयर साहब अलि एकाङ्की भयो प्रतिपक्षसँग छलफलै गरेन भने आरोप चाहिँ तपाईँलाई त्यसमा लागेको थियो है, फेरि देशको पहिलो नगरपालिका होला जुन नगरपालिकाले प्रतिपक्षसँग पनि योजना त्यो बजेट गर्ने बेलामा नीति कार्यक्रम बजेट ल्याउनुहोस् भनेर दिने लिखित रूपमा मैले पत्राचार गरेछु, अरू कुन पालिकाले सबै एकदम कार्यान्वयन भएको छ, जुन जुन योजना किन भन्दाखेरि म सबै प्रतिपक्षलाई सम्मान गर्छु, किन भन्यो भने उहाँहरू पनि मसँगै कम्पिटिसन गर्नुभएको थियो, उहाँले पनि नगरकै सेवाको लागि, नगरकै सेवाको लागि भने मैले किन कन्जुसिया गर्नुपर्छ, सामूहिक बल प्रयोग गरेर चाहिँ के भन्दा सामूहिक मल्टिपल हेडलाई जुटाएर गर्दाखेरि त नयाँ सृजना आउँछ नि, त्यस कारणले हरेक मैले त्यो राष्ट्रिय स्तरको सबै दललाई तपाईँ अहिले पनि गएर त्यो दलको नेताहरूलाई गएर हेर्न सक्नुहुन्छ, त्यहाँ लिएर त्यस कारण कुनै बेला एकाङ्की भएन, बराबरी समय दिन्छु, फेरि पनि आउँछु। अब फुँहाल्छु, भन्नुहोस् अब तपाईँले के हुनुहुन्छ प्रदेशमा, तपाईँ यदि निर्वाचित हुनुभयो भने होइन तपाईँ सत्ता गठबन्धनको हुनुहुन्छ, तपाईँको साथमा अरू पनि छन्, तपाईँ के गर्नुहुन्छ अहिले प्रदेशका बारेमा, जसरी तपाईँ यो काम गर्छु भनेर तपाईँले अहिले प्रतिबद्धता सङ्कल्पको रूपमा तपाईँका आम मतदातालाई प्रत्यक्ष रूपमा सुनाउनु भयो, कामको साथमा अब के गर्नुहुन्छ
अन्य नीतिगत रूपमा विकासको काम त भनिहाल्नु भयो, नीतिगत रूपमा हामी चाहिँ अहिले जुन खालको एउटा चाहिँ संविधानको व्यवस्था छ त्यो व्यवस्थालाई कार्यान्वयन गराउनका लागि हामी प्रतिबद्ध छौँ र अनि प्रदेश सरकारले ल्याउने हरेक नीति कानुनहरू मूलत केन्द्र सरकारको नीति कानुनको अधीनमा रहने, नीति बनिसकेपछि केन्द्र सरकारको चाहिँ कानुन बनिसकेपछि त्यसका अन्डरमा चाहिँ हामीले नीति बनाउनु पर्ने, कानुन बनाउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर गरेर प्रदेश सरकारलाई सक्षम बनाउने कुरामा के विषयमा ल्याप्सेसहरू छन् त्यसलाई हामी पुरा गर्ने ठाउँमा हामी काम गर्छौँ। र अर्को कुरा चाहिँ विकासको सन्दर्भमा तपाईँलाई मैले भनौँ, मैले चाहिँ हाम्रो निर्वाचन क्षेत्रलाई आधार मानेर भन्दा मनोहरा करिडोर जुन चाहिँ हामी वास्तवमा प्रारम्भ भएको छ त्यसलाई चाहिँ अन्त्यसम्म पुर्याएर मनोहरालाई व्यवस्थित चाहिँ मनोहरा करिडोर बनाउने र काम गर्नै पर्ने करिडोर र त्यो सँगै त्यो जुन अहिले चाहिँ स्मार्ट सिटीको जुन कल्पना हाम्रो एरियामा जुन डिपिआर बनिसकेको छ त्यसलाई पार्टली भए पनि चाँडोभन्दा चाँडो स्मार्ट सिटीको कामलाई चाहिँ 5-7 वर्ष भयो जनताको घर जग्गा रोकेर राखेको त्यो घर जग्गा त्यसलाई चाहिँ हामी चाँडोभन्दा चाँडो त्यसको चाहिँ नक्सा तयार गरेर जनताको चाहिँ अधिकार, जनताको जुन जमिनमाथि जुन रोक्का गरेको छ त्यसलाई फुक्का गर्ने काममा चाँडोभन्दा चाँडो चाहिँ त्यसलाई टुङ्ग्याउनेछौँ। र अर्को चाहिँ व्यवस्थित रूपमा जुन हाम्रो शङ्करापुर नगरपालिका छ त्यसलाई चाहिँ हामीले पर्यटन सिटी बनाउने हाम्रो लक्ष्य छ। त्यहाँ चाहिँ जुन चाहिँ युनेस्कोबाट चाहिँ आउने जुन चाहिँ हाम्रो हेरिटेज ओल्ड हेरिटेजको काम चाहिँ साँखु सहर, त्यसपछि चाहिँ तपाईँको चाहिँ जुन वज्रयोगिनी जुन मन्दिर छ त्यो चाहिँ हाम्रो एकदम पुरातात्विक मन्दिर हो, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ विश्व सम्पदा सूचीमा त्यसलाई सूचीकृत गराउने प्रयत्न गर्नेछौँ, त्यसलाई गराउने नै छौँ। र त्यसपछि त्यहाँ चाहिँ जहरसिंह पौवा जुन चाहिँ ठाउँ छ जसलाई चाहिँ हामीले पर्यटन र प्रवर्धनका लागि त्यसलाई चाहिँ पार्कको रूपमा डेभलप गरेर त्यहाँ चाहिँ हामी यो जुन के भन्छ पर्यटनको चाहिँ विकासका लागि योगदान गर्ने ठाउँ बनाउनेछौँ। विभिन्न चाहिँ क्षेत्रमा अहिले भइरहेको हाम्रा चाहिँ आधारभूत आवश्यकताहरूलाई खानेपानी स्वास्थ्यको सन्दर्भमा पनि हामीले चाहिँ खानेपानी स्वास्थ्य सडक सडक र स्वास्थ्य सडक ढल निकासको विषयमा पनि हामीले बस्ती विस्तार धेरै भएको छ, केही पार्टमा हामीले विस्तार गरेका छौँ, जहाँ सहरीकरण भएको छ, अब थप हामीले व्यवस्थित रूपमा सहरीकरण गर्ने र त्यही क्रममा ढललाई चाहिँ व्यवस्थित गर्ने हाम्रो योजना छ। र त्यो योजना क्षेत्र छिरी नाका अब कोटेश्वरको जाम छ, उता बागमती करिडोर पनि आफ्नो घर जानै सक्छ। होइन, यस्तो छ, हामी जुन कोटेश्वरको नाकाको विषयमा केन्द्र सरकारले योजना बनाउने कुरामा प्रदेश कलाई प्रयोग गरेर हामी त्यहाँ चाहिँ प्रदेश क र सिँगै बागमती प्रदेशको नामबाट पनि हामी राज्य नै लागेर बनाउने हो वा अन्डरपास बनाउने हो त्यो तयारीमा राज्य पनि छ। र त्यसका लागि मलाई लाग्छ अहिले जुन खालको चाहिँ हाम्रो गठबन्धन बनाएको छ यो चाहिँ सामूहिक रूपमा 3-5 पार्टीको गठबन्धन छ। यो गठबन्धन मलाई लाग्छ नेपाली जनताले विश्वास गर्ने गठबन्धन हुन्छ। अस्ति स्थानीय तहको निर्वाचनबाट पनि त्यो कुरा पुष्टि भइसकेको छ र अब पुनः चाहिँ यही गठबन्धनको होइन भोट क्रस हुने कुरा पनि मलाई लाग्दैन। मलाई के लाग्दैन भने हिजो चाहिँ गठबन्धन संस्कृति डेभलप नभइसकेको स्थानीय तहमा चाहिँ हामीले 3 मुख फर्काको पार्टी छ, थोरै कलम चिन्हमा अवस्था छ। तर अहिले हामी के विश्वस्त छौँ भने अहिले सरकार बनाउने विषय जुन छ सरकार बनाउनका लागि पार्टीहरू नै जिम्मेवार हुने भएको हुनाले हिजो स्थानीय सरकार बन्दा चाहिँ स्थानीय सरकारको प्रमुख कार्यकारी हुने भएको हुनाले चाहिँ मतक्रसको पनि सम्भावना रह्यो। हो, तर अहिले चाहिँ प्रदेश र केन्द्र सरकार बनाउने सन्दर्भमा चाहिँ स्वतन्त्रहरूको त्यो सम्भावना कम छ। फेरि तपाईँका स्वतन्त्र पनि छन्, पार्टी नै सरकार बनाउने जिम्मेवार हुन्छ, पार्टीकै समूहले सरकार बन्ने हो। त्यो सरकार बनाउने तहमा हाम्रो गठबन्धन कामयाबी हुन्छ, हाम्रो गठबन्धन सफल हुन्छ भन्ने कुरामा हाम्रो एजेन्डा समाजवादीको घोषणा पत्र पढ्ने कि माओवादी केन्द्रको पढ्ने कि नेपाली कङ्ग्रेसको पढ्ने, यो तिनटै घोषणा पत्रहरूको साझा हामीले चाहिँ कमन प्रोग्राम हामी बनाउँछौँ। त्यो कमन प्रोग्राममा आधारित भएर हाम्रो मुख्य उद्देश्य भनेको समाजमा एउटा चाहिँ स्थायी सरकार, सुशासन र स्थिरता र सामाजिक न्यायलाई हामीले प्रमुख रूपमा मुद्दाको रूपमा उठाउँछौँ र जनताको समृद्धिलाई हामीले आशाको केन्द्र बनाउँछौँ। त्यस कारणले पनि हामीलाई जनताले मतदान गर्नुपर्ने छ, किनभने जनतालाई चाहिँ हामीले आश्वस्त पार्नुपर्ने कुरा के हो भने हिजो मैले फेरि हिजोतिर फर्केँ, हिजो चाहिँ
तत्कालीन प्रधानमन्त्री केपी ओली जसले चाहिँ संविधान बनाउँदा स्थिर सरकार दिनका लागि पाँच वर्ष चाहिँ स्थायी रूपमा बहुमत संसदमा हुनेले सरकार चलाउने स्वीकार गर्नुभएको थियो। त्यो कुरा चाहिँ उहाँले त्यो छ हजुर, त्यो एजेन्डा बोकेर तपाईँहरू जनताको घरमा पुग्नु भएको छ। हजुर, अब के गर्छन् मङ्सिर चारमा जनताले? त्यो त स्पष्ट छ, जनताले के गर्छन्? त्यो जनताले जे गर्नुहुन्छ नि, जनता महिना ओलीले नेतृत्व गरेको सरकारले के गर्यो, अनि झन्डै 13-14 महिना पुग्न लागेको देउवा नेतृत्वको गठबन्धन सरकारले के गर्यो मङ्सिर चारमा जनताले? तीनटा कुरा म तपाईँलाई भन्छु। देउवाको नेतृत्वमा बनेको सरकारले पहिलो कुरा उहाँले पहिलो भाषणमै भन्नुभएको थियो, कोभिड नियन्त्रण गर्छु, पहिलो पनि खोप, दोस्रो पनि खोप, तेस्रो पनि खोप भनेर चाहिँ घोषणा गर्नुभएको थियो प्रधानमन्त्री शेरबहादुर देउवाले। त्यो काम सम्पन्न भएको छ। त्यसपछि अहिले चाहिँ यहाँ चुनावै हुँदैन भन्ने खालको भ्रम हाम्रो देशमा थियो। आवधिक निर्वाचनलाई अस्ति भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न गरेर मङ्सिर चारमा चाहिँ प्रदेश र सङ्घको निर्वाचन गर्ने छत्तिस महिना हामी सँगै थियौँ भन्ने कुरामा हाम्रो नेतृत्व चाहिँ वास्तवमा नेतृत्व कमजोर, नेतृत्व बेठिक भएको कारणले हामीले विद्रोह गर्नु पर्यो। छत्तिस महिना सँगै हुँदा हामी सच्याउन सक्छौँ, पहल गर्यौँ, तर सच्याउन नसकेपछि हामीले चाहिँ वास्तवमा विद्रोह गर्यौँ। आज हामी विद्रोही शक्तिको रूपमा पार्टीभित्रबाट नयाँ शक्तिको रूपमा स्थापित, यसलाई विश्वास गर्ने आधार चाहिँ हामी फेरि त्यो समाजमा जहाँ हामी काम गर्न उभिएका छौँ, जुन प्रदेशमा म काम गर्न उभिएको छु, त्यो प्रदेशमा मलाई नचिन्ने कोही नागरिक छैन, न कि मैले त्यो क्षेत्रमा जति मेरो जिन्दगीको लामो समयसम्म खर्च गरेको छु, म स्थानीय रूपमा त्यहाँको विकास निर्माण, त्यहाँको सामाजिक प्रगति अग्रगतिका लागि जुन भूमिका गरेको छु, त्यो भूमिकाका आधारमा पनि जनताले हामीलाई विश्वास गर्ने म पूर्ण आशावादी छु। हजुर, अब तिमी साथीहरु अन्तिममा तपाईँ जुन प्रश्न गरेँ मैले, गठबन्धनलाई अन्तिम रूप दिन परिपक्क, अब माओवादीको भोट पनि चाहिन्छ तपाईँलाई होइन, जित्नको लागि यसको पनि चाहियो, दिन्छन्? दिन्छन्, तिनतिर छन्। यो गठबन्धन भनेको तपाईँको चाहिँ संविधान कसको एजेन्डा, रक्षक शक्ति र संविधान विरोधी शक्ति बिचको चाहिँ एउटा गठबन्धन हो। हामी भनेको तपाईँको चाहिँ जब केपी ओली संविधान चाहिँ नि अविसंविधानको रूपमा चाहिँ दुईपल्ट विघटन गर्नुभयो, त्यसपछि अहिले उहाँ भरतजीले भनेको यो चाहिँ गठबन्धन निर्माण भयो, त्यो संविधानको रक्षाको लागि जनताले दिँदा 7 सालदेखिको चाहिँ एजेन्डा आफ्नो संविधान आफै बनाउने जुन एउटा परिकल्पना गरेर 2007 सालदेखि त्यो 2072 सालमा आएर पनि पटक पटक हेरे 72 सालमा आएर थियो पुरा भएको छ, र त्यो 72 सालमा चाहिँ 60 वर्षपछि चाहिँ आएको संविधानलाई पनि तपाईँको चाहिँ बलजबरी रूपमा चाहिँ विघटन जुन संविधानले परिकल्पनै गरेका थिएन, अहिले उहाँ हाम्रो चाहिँ नि सरले भन्नुभयो, रामेश्वर सरले भन्नुभयो, योभन्दा अगाडि पनि संविधान त विघटन भएको थियो भन्नुभयो, तर 47 सालको संविधानले त विघटन अधिकार प्रधानमन्त्रीलाई दिएको थियो, तर अहिलेको 72 संविधानले प्रधानमन्त्रीलाई कुनै पनि विशेष अधिकार दिएको छैन, किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको संविधानले भनेको त्यो विशेष अधिकार नदिनलाई स्थायी अस्थिर सरकार बन्यो भनेरै तपाईँको चाहिँ नि त्यो संविधान त्यो व्यवस्था परिकल्पना गरियो हो, तर उहाँको चाहिँ एउटा दम्भ र एउटा चाहिँ पार्टीमा चाहिँ नि एउटा हैकमबाद र एउटा देशमै चाहिँ नि राष्ट्रमा हैकमबाद मचाउनको लागि उहाँले त्यो मङ्सिर चारमा जनताले छुट्याउँछ, जनताले छुट्याउनुहुन्छ, घर दैलोमा जनताले ठ्याक्कै ठिक छुट्याउँछन्, छुट्याउने अनि गठबन्धन चाहिँ तपाईँको अहिले संविधान रक्षाको लागि अब 2 हप्ता पर्ख्यो, र अनि अर्को कुरा अहिले उहाँले भन्नुभयो गठबन्धन हाम्रो मात्र होइन, यो लोकतान्त्रिक वाम गठबन्धन छँदैछ, तर उहाँको पनि हाम्रो भन्दा बढी त गठबन्धन उहाँहरूको पार्टीले पनि गर्नुभएको छ, उहाँ पनि सिङ्गल गर्ने हाम्रो तालमेल, उहाँ पनि सिङ्गल राप्रोकै ठाउँमा, कुनै पनि ठाउँमा तपाईँको क्षेत्रमा छैन, उहाँको कुनै ठाउँमा छ, उहाँको पार्टी पनि सिङ्गल गर्न सकेका छैन, तर यो गठबन्धनको सुरुवात अहिले रामेश्वरीले भन्नुभयो यो गठबन्धन चाहिँ तपाईँको जाने अहिले लिएर आएको छ अलोकतान्त्रिक अवसंवैधानिक भन्नुभयो नि, तर यो गठबन्धनको सुरुवात त तत्कालीन नेकपा एमाले गरे हो तत्कालीन वाम गठबन्धनको नाममा, नत्र भने वाम गठबन्धनको गठबन्धन गरेर जाने स्थिर सरकार दिने भनेर गर्नुभयो, तर त्यो स्थिर सरकार जाने भनेको न समृद्धि पायो जनताले, न स्थायी सरकार पायो, दुई पटक चाहिँ संसद भङ्ग गर्ने काम उहाँले गर्नुभयो, र त्यसकारण देउवा प्रचण्ड र माधव मिले त्यो बाध्यताले परिस्थिति मिलेको, हामी हिजो प्रदक्षिणमा 23 सिट जितिरहँदा हामीले परिकल्पना गरेका थिएनौँ, हामी काङ्ग्रेसले तपाईँको जाने हिजो राष्ट्रिय मुद्दाको विषयमा अलिकति संसदमा पनि पहिलो बजेटलाई बिना चाहिने अवरोधका साथ हाम्रो प्रतिपक्षको भूमिका निर्वाह नगरिकन पहिलो बजेट पास गरिदिएको, तै पनि उहाँलाई त्यो दम्भ बढ्यो, अहिले तपाईँलाई लाल सलाम भन्न कति सहज भइरहेछ,
हजुर लाल सलाम भन्न कतिको सहज भइराछ तपाईलाई होइन सहज म त लाल सलाम भन्छु जय नेपाल भन्छु सबै भन्छु असहज छैन मलाई छैन छैन तर उहाँले पनि जय नेपालै भन्नुहुन्छ अहिले लाल सलाम भने अहिले जय नेपालै चम्किएको छ र हरेक ठाउँमा जाने प्रचण्ड कङ्ग्रेसदेखि लिएर माधव कङ्ग्रेसले पनि जय नेपालै भन्नुहुन्छ एक एक तपाईँलाई भन्छु कि रामेश्वर श्रेष्ठजी तपाईँ अन्तिममा आफ्नो मतदातालाई के भन्नुहुन्छ एक लाइनमा है समय सकिएको छ मसँग अरू सबै अवसर मैले दिइसकेको छु एक मिनटमा एक लाइनमा होइन समय सकिएको मेरो आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जुन महालक्ष्मी नगरपालिका र महानगरपालिकाको 70 नम्बर वडा छ यो सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाले यो 2-1 समृद्धि विकासको लागि राष्ट्रियताको जगेर्ना गर्नको लागि जनजीविकाको ग्यारेन्टी गर्नको लागि नागरिक हक कायम गर्नको लागि महँगी नियन्त्रण गर्नको लागि नेकपा एमालेबाट मेरो उम्मेदवार मुक्त क्षेत्रको लागि प्रदेश भ्रष्टाचार मुक्त सुशासन कायम गर्न र पारदर्शिता कायम गर्नको लागि चाहिँ के भन्दाखेरि मेरो प्रदेश सभामा उम्मेदवारी छ र म ती सम्पूर्ण मतदाता आदरणीय मतदाताहरूलाई सूर्य चिन्हमा मतदान गरी जिताउनु हुनको लागि अनुरोध गर्दछु तपाईँलाई अब तिमीसँग तपाईँ के भन्नुहुन्छ अन्तिममा म आम मतदाताहरूलाई चाहिँ नि तपाईँ विवेकपूर्ण मतदान गर्नुहोस् र जनताको चाहिँ पक्षमा जो उम्मेदवार विगत चाहिँ नि 30 वर्षदेखि जनताको पक्षमा सेवा गर्दै आएको छ र त्यस्तो उम्मेदवार र त्यस्तो पार्टीलाई तपाईँले मतदान गर्नुहोस् र तपाईँहरूको मतदान लोकतन्त्रको पक्षमा जनताको चाहिँ नि जनअधिकारको पक्षमा र जनताको चाहिँ नि रोजगारीको पक्षमा र आफ्नो जनअधिकारको पक्षमा मतदान गर्नुहोस् र तपाईँको विवेकपूर्ण मतदानले नै लोकतन्त्रलाई संस्थागत सही सदुपयोग गर्छु यदि जिति भने तपाईँको प्रतिबद्धता अन्तिममा पुगाल्यो मैले सम्पूर्ण मेरो आदरणीय मतदाताहरूलाई म हार्दिकतापूर्ण ढङ्गले नै विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि मेरो निर्वाचन क्षेत्रमा मैले जुन खालको एजेन्डाहरू जुन खालको चाहिँ विषयवस्तुमाथि म चाहिँ प्रकाश पार्न खोजेँ जुन विषयवस्तुमा मैले चाहिँ जनतालाई मत माग्ने प्रयत्न गरेको छु त्यो विषयवस्तुलाई इमान्दारीपूर्वक चाहिँ सम्पन्न गर्ने टुङ्गोमा पुर्याउने कुरामा म प्रतिबद्ध छु र त्यो प्रतिबद्धताका आधारमा मेरो जीवनलाई हेरेर मेरो जीवनका हरेक गोरेटाहरूलाई पछ्याएर तिनैजनालाई र अग्रिम शुभकामना पनि छ यो व्यस्त समय यहाँ स्टुडियोसम्म आएर प्रदान गर्नुभएकोमा र आफ्ना एजेन्डा प्रस्तुत गर्नुभएकोमा जनताप्रति सङ्कल्प पनि प्रस्तुत गर्नुभएकोमा विशेष रूपमा तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु र अग्रिम शुभकामना पनि छ हामीलाई पनि यो ठाउँमा आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज हामीले विशेष गरी मङ्सिर 4 को निर्वाचनमा प्रदेश कस्तो हुनुपर्छ र प्रदेशको एजेन्डा कस्तो हुनुपर्छ भन्नेमा केन्द्रित गरेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो काठमाडौँ 2 ख-बाट गठबन्धनबाट एकीकृत समाजवादीको प्रदेश उम्मेद्वार भरत प्रसाद फुयाल त्यसै गरी छलफलमा सहभागी हुन्थ्यो काठमाडौँ 6 को ख-बाट नेपाली कङ्ग्रेस सत्ता गठबन्धनबाट विष्णु भक्त तिमिल सिन्हा र त्यसै गरी ललितपुर 2 को क-बाट नेकपा एमाले प्रमुख प्रतिपक्षबाट प्रदेश उम्मेद्वार रामेश्वर श्रेष्ठ आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार